हाम्रो टपिक छ बाइनोमियल थ्योरम। सुरुमा यो स्टार्ट गर्नुभन्दा अगाडि हामी फ्याक्टोरियल नोटेसनलाई अन्डरस्ट्यान्ड गरौँ। जस्तै म एउटा इक्जाम्पलबाट स्टार्ट गर्छु। फ्याक्टोरियल नोटेसन भनेको यस्तो हुन्छ। अब एउटा इक्जाम्पलबाट जस्तै 2 फ्याक्टोरियल भन्नु भने हामी के गर्छौँ भने 2 × 1 गर्छौँ। 3 फ्याक्टोरियल गर्यो भने 3 × 2 × 1 बेसिकली घटाउँदै लाने र 1 मा गएर स्टप गर्ने। लाइक अब 4 फ्याक्टोरियल भन्नु भने 4 × 3 × 2 × 1 हो। यो भनेको फ्याक्टोरियल नोटेसन। अब इन जेनरल यदि मैले n फ्याक्टोरियल लियो भने एक एक स्टेप घटाउँदै जाने। n × n - 1 × n - 2 गर्दै गर्दै यसलाई घटाउँदै 1 मा ल्याएर स्टप गर्ने। यो हाम्रो फ्याक्टोरियल नोटेसन भयो। अब यो फ्याक्टोरियल नोटेसनमा हामी एउटा प्रोपर्टी हेर्दैछौँ। लाइक 4 फ्याक्टोरियल भनेको कति लेखेको छौँ हामीले 4 × 3 × 2 × 1। अब यो 4 लाई मैले जस्ताको त्यस्तै राखेँ इन्टु 3 × 2 × 1 भनेको त के हो? 3 × 2 × 1 भनेको 3 फ्याक्टोरियल भनेपछि मैले 4 फ्याक्टोरियललाई 4 × 3 फ्याक्टोरियल पनि लेख्न सक्ने रहेछु। भनेपछि यहाँबाट मैले यदि जेनरलाइज गर्ने हो भने यदि n फ्याक्टोरियल छ भने n × 4 भन्दा जस्ट 1 कम हो। यो 3 भनेको त आन्सी n - 1 फ्याक्टोरियल मैले यस्तो पनि लेख्न सक्ने रहेछु। n फ्याक्टोरियल भनेको n × n - 1 फ्याक्टोरियल। सो अब यो फ्याक्टोरियल नोटेसन बुझिसकेपछि हामी बाइनोमियल एक्सपान्सनतिर इन्टर गरौँ। हामी सुरुमा x + y को पावर n यसको एक्सपान्सन हेर्दैछौँ र x + y को पावर n मा यो जुन n हुनुपर्छ, n भनेको पोजिटिभ इन्टिग्रल इन्डेक्स, बेसिकली नेचुरल नम्बर हुनुपर्छ यो। सो अब यसको एक्सपान्सन x + y को पावर n को एक्सपान्सन भनेको चाहिँ nc0 x को पावर n प्लस nc1 x को पावर n - 1 y को पावर 1 प्लस nc2 x को पावर n - 2 y को पावर 2 प्लस गर्दै गर्दै ncr x को पावर n - r y को पावर r प्लस गर्दै गर्दै ncn y को पावर n। अब यहाँबाट हामीले के कुरा अब्जर्भ गर्न सक्छौँ भने जस्तै यहाँ x को पावर n छ र y को पावर 0 छ। अब त्यसपछिको टर्ममा के भइरहेछ? x को पावर 1 ले पावर घटिरहेछ। x को पावर n - 1 y को पावर 1 प्लस फेरि अर्को टर्ममा जाने हो भने यहाँ फेरि 1 ले घट्यो n - 2 y को पावर 2। सो बेसिकली x को पावर घटिरहेछ, y को पावर बढिरहेछ। अब लास्टमा आइपुग्दासम्म x को सबै पावर घट्यो भने चाहिँ x को पावर 0 भयो र y को पावर एकदम म्याक्सिमम भयो भने चाहिँ y को पावर n भयो। सो अब यो जुन एक्सपान्सनमा यो c वाला टर्म्सहरू छ यसलाई हामी के भन्न सक्छौँ? यसलाई हामी बाइनोमियल कोएफिसिएन्ट भन्छौँ। बाइनोमियल कोएफिसिएन्ट्स र इन जेनरल NCR भयो बाइनोमियल कोएफिसिएन्ट र यसको भ्यालु चाहिँ n फ्याक्टोरियल अपन n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल हुन्छ। जस्तै कुनै इक्जाम्पल लिउँ। जस्तै मैले 5c2 निकाल्नु छ भने म के लेख्छु? 5 फ्याक्टोरियल अपन 5 - 2 को फ्याक्टोरियल हुन्छ 3 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। यो भयो। अब यसको सर्टकट पनि छ। हामी 5c2 लाई सर्टमा कसरी लेख्न सक्छौँ भने यहाँ 5 छ भने चाहिँ यहाँ मुनि 2 छ भने चाहिँ 5 लाई 2 स्टेप पछाडि लाने। 5 × 4 5 4 दुईचोटि लेखेँ डिभाइडेड बाई यो मुनि जति छ त्यसको फ्याक्टोरियलले डिभाइड गर्ने। लाइक अब 6c3 छ भने 6 लाई 3 स्टेप पछाडि लाने। 6 × 5 × 4 3 स्टेप लगे बाई मुनि जे छ त्यसको फ्याक्टोरियलले डिभाइड गर्ने। मुनि 3 छ भने चाहिँ 3 फ्याक्टोरियलले डिभाइड गर्ने हो। यो सर्टमा यसरी हामी लेख्न सक्छौँ। अब त्यसपछि एउटा प्रोपर्टी छ NCR = NCn - r। सो यो एकदम इम्पोर्टेन्ट प्रोपर्टी हो, यो याद गर्नुपर्छ। यसको प्रुफ गर्न सकिन्छ। सुरुमा NCR निकाल्यो, म यहाँ प्रुफ गरिदिइहाल्छु। NCR भनेको त n फ्याक्टोरियल अपन n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल भयो। अब NCn - r भनेको के हुन्छ? n फ्याक्टोरियल अपन n - यो भनेको r हो नि, यो होल टर्म भनेपछि यो के भयो? n - r को फ्याक्टोरियल इन्टु यो होल भनेको r भनेपछि n - r को फ्याक्टोरियल। यसलाई खोल्ने हो भने n फ्याक्टोरियल अपन n कट्छ, यहाँ बच्छ r फ्याक्टोरियल, यहाँ n - r फ्याक्टोरियल भनेपछि NCn - r भनेको के रहेछ? n फ्याक्टोरियल अपन r फ्याक्टोरियल इन्टु n - r फ्याक्टोरियल। तर यो टर्म र यो टर्म त आइडेन्टिकल सेम हो। n फ्याक्टोरियल n - r फ्याक्टोरियल r फ्याक्टोरियल n फ्याक्टोरियल r फ्याक्टोरियल। यो भनेपछि = NCR। यो एकदम इम्पोर्टेन्ट प्रोपर्टी हो। NCR = NCn - r। सो अब हामी अर्को प्रोपर्टी पनि हेर्छौँ।
nc1 यसको भ्यालु n हुन्छ लाइक मलाई 2c1 दिएको छ भने यो 2 हुन्छ 5c1 दिएको छ भने 5 हुन्छ 4c1 दिएको छ भने 4 हुन्छ अब यो कसरी आयो भन्दा त्यसकै फर्मुला लगाउने nc1 भनेको हुन्छ n फ्याक्टोरियल अपन n - 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल अब n फ्याक्टोरियललाई मैले कसरी लेख्न सक्छु भने यहाँ मैले भर्खर फर्स्टमा मैले प्रोपर्टी भनेको थिएँ n फ्याक्टोरियल इक्वल्स n इन्टु n - 1 फ्याक्टोरियल सो यो प्रोपर्टी यहाँ युज गर्ने हो भने n फ्याक्टोरियल इक्वल्स n इन्टु n - 1 फ्याक्टोरियल डिवाइडेड बाई n - 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल n - 1 फ्याक्टोरियल गेट्स क्यान्सल माथि रह्यो n अब एउटा कुरा थाहा हुनुपर्छ 0 को फ्याक्टोरियल 1 हुन्छ यो याद गर्नु पर्यो र 1 को फ्याक्टोरियल पनि 1 नै हुन्छ सो यो प्रोपर्टी भयो अब नेक्स्ट प्रोपर्टी हेर्नु छ हामीलाई nc0 यसको भ्यालु 1 हुन्छ अब यसलाई कसरी निकाल्ने यो यही निकाल्ने यही फर्मुलामा हालेर निकाल्दा भइहाल्छ मैले यसको प्रुफतिर गइन nc0 1 हुन्छ अनि nc0 1 हुन्छ अनि ncn पनि 1 नै हुन्छ किनभने बेसिकली nc0 भनेको ncn - 0 हो नि किनभने मैले के भनेको थिएँ ncr इक्वल्स ncn - r यहाँ r को ठाउँमा 0 छ भनेपछि ncn - 0 हुने भयो ncn - 0 भनेको ncn सो बेसिकली म के भन्न सक्छु nc0 इज इक्वल्स टु ncn विच इज इक्वल्स टु 1 सो यो प्रोपर्टी हेर्यौँ अब हामी जेनरल टर्मतिर जाँदैछौँ जेनरल टर्म अफ x + y पावर n यसको एक्सपान्सनको जेनरल टर्म अब यसलाई हामी कसरी डिनोट गर्छौँ भन्दा tr + 1 इक्वल्स ncr x पावर n - r y को पावर r यो जेनरल टर्म भयो अब यसमा अघि एक दुईवटा कुरा मैले मिस गरेछु यसमा जुन यो r छ मुनि र यो जुन यो r छ यो r भनेको होल नम्बर इन्टिजर हुनुपर्छ होल नम्बर भन्दा नि इन्टिजर लाइक यो फ्र्याक्सन हुन सक्दैन यो नेगेटिभ नम्बर हुन सक्दैन यो इन्टिजर हुनुपर्छ या 0 1 2 3 टाइपको नम्बर हुनुपर्छ र r को भ्यालु जहिले पनि लेस देन अर इक्वल्स टु n हुन्छ r ले कहिले पनि n लाई एक्सिड गर्न सक्दैन लाइक n को भ्यालु 5 छ r को भ्यालु 6 कहिले हुन सक्दैन r को भ्यालु कि त 5 कि त 5 भन्दा कम हुन्छ सो यो भयो अब जेनरल टर्म भनेको यो भयो tr + 1 इज इक्वल्स टु ncr xn - r y को पावर r अब यसबाट हामीले के कुरा बुझ्यौं भने यदि मैले r लिए भने यसले मलाई r + 1th टर्म दिन्छ भन्नुको मतलब यदि मैले r को भ्यालु 5 लिए भने यसले मलाई 6 टर्म दिन्छ किनभने e बाट हामीले बुझिरहेका छौं r को भ्यालु मैले 5 हाले भने 5 + 1 6 r 5 हाले भने 6 टर्म लाइक अब मैले r 4 हाले भने यसले मलाई 5th टर्म दिन्छ एन्ड सो अन सो r को भ्यालु जति छ त्यो भन्दा 1 बढी वाला टर्म दिन्छ हामीलाई ओके अब यो रिलेटेड हामी एउटा क्वेशन हेरौं क्वेशन छ यहाँनिर the coefficient of 6th term in the expansion of 3x² - 1/2x को पावर 8 हामीलाई छ 3x² - 1/2x को पावर 8 यसमा हामीलाई 6 टर्म को कोएफिसिएन्ट निकाल्नु छ 6 टर्म को कोएफिसिएन्ट अब मैले के भने सुरुमा यसको जेनरल टर्म लेखौं tr + 1 इज इक्वल्स टु 8cr यो भनेको x 3x² को पावर 8 - r - 1/2x को पावर r यो जेनरल टर्म भयो ncr x को पावर n - r y को पावर r अब यसमा मलाई 6 टर्म निकाल्नु छ भने r को भ्यालु मैले 5 पुट गर्नु पर्यो भनिसकेपछि मैले r को भ्यालु 5 हाले भने t5 + 1 इज इक्वल्स टु 8c5 3x² 8 - 5 3 - 1/2x को पावर 5 अब हामीलाई कोएफिसिएन्ट भनेको छ नि त्यही भएर हामीले सुरुमा यो x वाला टर्म्सलाई एकतिर राख्छौं र यो जुन कन्स्टेन्ट वाला भ्यालु छ त्यसलाई हामी एकतिर राख्छौं भनिसकेपछि 8c5 3 को पावर 3 - 1/2 को पावर 5 यो यति कन्स्टेन्ट भयो अब बाँकी बचेको x को पावर 6 डिवाइडेड बाइ x को पावर 5 अब यो भ्यालु हामीले क्याल्कुलेट गर्यौं भने क्वेशनले मागेको 6 टर्म को कोएफिसिएन्ट हामीले पाउँछौं र यसलाई क्याल्कुलेट गर्ने भने यसको एन्सर ठ्याक्क अप्सन बी आउँछ -189/4 किनभने हामीले कोएफिसिएन्ट सोधेको छ यो भनेको त भेरिएबल भइहाल्यो अब कोएफिसिएन्ट भनेको त यो अब यसलाई क्याल्कुलेट गर्ने भने -189/4 यो एन्सर आउँछ ओके अब त्यसपछि एउटा हामीलाई हेर्नु छ यहाँ 3 नम्बरको द फिफ्थ
सेकेन्ड नम्बरको अहिले थ्योरी हेरेपछि हामी हेर्छौँ। 3 नम्बरको द फिफ्थ टर्म फ्रम द इन्ड अफ एक्सपान्सन इज एक्सपान्सन अफ x क्यूब बाई 2 माइनस 2 बाई x स्क्वायरको पावर 9। सुरुमा हामीलाई एउटा कुरा अघि मैले मिस गरेको छु, लाइक मैले x प्लस y को पावर n को एक्सपान्सन गरेँ भने मलाई n प्लस 1 वटा टर्म्स मैले पाउँछु। भन्नुको मतलब यदि मैले x प्लस y को पावर 5 गरेँ भने यसलाई एक्सपान्ड गर्दा टोटल 6 वटा टर्म्स आउँछ। अब कसरी हामी जेनरल x प्लस y लिऊँ न, x प्लस y को पावर 1 भन्नुको मतलब x प्लस y यहाँ पावर 1 छ भनेपछि कतिवटा टर्म्स छ, 2 वटा टर्म्स छ नि, भनेपछि 1 प्लस 1 2 टर्म्स भयो। अब लेट्स से x प्लस y को स्क्वायर गरौँ, यो त हामीलाई थाहा छ फर्मुला x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर। x को 2 हुँदाखेरि पावर 1 2 3 वटा टर्म्स आयो नि, द्याट इज 2 प्लस 1 वटा टर्म्स आयो। अब यदि मैले x प्लस y को पावर n गरेँ भने कतिवटा टर्म्स आउँछ, n प्लस 1 वटा टर्म्स आउँछ। सो यो याद गर्नु पर्यो। अब यो क्वेसनमा कसरी एप्लाई गर्ने, द फिफ्थ टर्म फ्रम द इन्ड अफ एक्सपान्सन अफ, हामीलाई एक्सपान्सन दिएको छ x क्यूब बाई 2 माइनस 2 बाई x स्क्वायर को पावर 9, यसको फिफ्थ टर्म हामीलाई सोधिरहेछ। अब मैले के भने यहाँ पावर 9 छ भने टोटल 10 वटा टर्म्स हुन्छ नि, भनेपछि 1 2 3 4 5 6 7 8 9 10। अब क्वेसनले हामीलाई फिफ्थ टर्म फ्रम इन्ड भनेको छ भनेपछि फिफ्थ टर्म फ्रम इन्ड। अब यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड, यो फोर्थ, यो फिफ्थ, यो सिक्स्थ, यो सेभन्थ, यो एट, यो नाइन्थ, यो 10th भयो। अब फिफ्थ टर्म फ्रम इन भनेको पछाडिबाट फिफ्थ टर्म गर्नु पर्यो भनेपछि 1 2 3 4 5 भनेपछि हामीलाई 6 टर्म निकाल्नु पर्ने रहेछ। पछाडिबाट फिफ्थ टर्म भन्नुको मतलब फ्रम बिगिनिङ 6 टर्म भनिसकेपछि 6 टर्म भनेको T6 लाई म के लेख्छु, T5 प्लस 1। यसको फर्मुला के हुन्छ, n भनेको कति छ हामीसँग 9 छ भनिसकेपछि 9c5 x क्यूब बाई 2 को पावर n माइनस r भनेपछि 9 माइनस 5 4 माइनस 2 बाई x स्क्वायर को पावर r भनेको 5। सो अब 9c5 लाई मैले के भनेको थिएँ कि 9c5 लाई म 9c4 पनि लेख्न सक्छु। अब नगरी त्यो नलेखी अथवा डाइरेक्ट क्याल्कुलेसन गर्दा पनि भयो, 9c5 नै भइहाल्यो। अब यो पावर सेपरेट गर्ने भने x को पावर 12 डिवाइडेड बाई 2 को पावर 4 इन्टु माइनस 2 को पावर 5 डिवाइडेड बाई x को पावर 10। अब त्यसपछि अब हाम्रो अप्सनहरु हेरौँ। यहाँनिर 9c5x छ नि हामीसँग, 9c5x छ। अब 9c5 इन्टु अप्सनहरु के छ, 9c5x यो छ, त्यसपछि हामीसँग माइनस 252x स्क्वायर। सो अब यसलाई क्याल्कुलेट गर्नु पर्यो। माइनस 2 को पावर 5 भनेपछि यो त नेगेटिभ आउने भयो अगाडि, 2 को पावर 5 डिवाइडेड बाई 2 को पावर 4 इन्टु यो पावर माथि जाँदा x स्क्वायर। अब यतिलाई क्याल्कुलेट गरौँ, 9c5 इन्टु 2 पावर 5 डिवाइडेड बाई 2 पावर 4 यतिलाई क्याल्कुलेट गर्ने भने माइनस 252 इन्टु यहाँ छ x स्क्वायर भनिसकेपछि हाम्रो अप्सन कुन राइट हुने रहेछ त, हाम्रो अप्सन ए राइट हुने रहेछ। अब इन जेनरल यदि क्वेसनले हामीलाई फिफ्थ टर्म फ्रम इन भनेको छ भने यसको इक्विभ्यालेन्ट के हुन्छ भन्दा n माइनस p प्लस 2th टर्म फ्रम बिगिनिङ हुन्छ। लाइक अघि क्वेसनले हामीलाई के भनेको थियो, फिफ्थ टर्म फ्रम इन भनेको थियो नि। अब यसमा भ्यालु प्लग इन गर्छु है त। n भनेको हामीसँग छ 9 माइनस p भनेको 5 छ प्लस 2, 9 माइनस 5 4 4 प्लस 2 6 भनेपछि 6 टर्म फ्रम बिगिनिङ हो। अघि हामीले काउन्ट गरेर लेखेको राइट रहेछ नि। हामीले के भनेको थियौँ, फिफ्थ टर्म फ्रम इन भनेको त 6 टर्म थियो। अब यो फर्मुला, यो जेनरल फर्मुलाबाट यदि फिफ्थ टर्म फ्रम इन क्वेसनमा भनेको छ भने n माइनस p प्लस 2 टर्म फ्रम बिगिनिङ हुने रहेछ भनेपछि यो क्वेसनमा हामीले यो भ्यालु पुट गऱ्यौँ भने n माइनस 5 प्लस 2 इक्वल्स टु 6 टर्म फ्रम बिगिनिङ। सो यसरी यदि क्वेसनमा यदि लार्जर भ्यालुज दिएको छ, लाइक यो इन्डेक्स धेरै लार्ज छ भने त सबै टर्म्सहरू लेखेर त सकिँदैन, त्यही भएर यो जेनरल फर्मुला लेख्ने। यदि फिफ्थ टर्म फ्रम इन भनेको छ भने n माइनस p प्लस 2 टर्म फ्रम बिगिनिङ। सो यो लगाउन सकिन्छ। अब त्यसपछि अब एउटा सानो सर्टकट हामी हेर्छौँ। यदि कोएफिसिएन्ट अफ tr प्लस 1
टीआर प्लस 2 यदि यो तीनटाको कोएफिसिएन्ट चाहिँ हाम्रो अर्थमेटिक प्रोग्रेसनमा छ भने यो 1 प्लस एक्स को पावर एन गए 1 प्लस एक्स को पावर एन को एक्सपान्सन गर्दा यदि टीआर प्लस 1 टीआर प्लस 2 यो अर्थमेटिक प्रोग्रेसनमा छ भने हाम्रो एउटा रिलेसन हुन्छ n माइनस 2r को स्क्वायर इज इक्वल्स टू n प्लस 2 हुन्छ यो रिलेसन हुन्छ है। यदि 1 प्लस एक्स को पावर n को एक्सपान्सनमा लेट्स से t5 t6 t7 यदि एपी मा छ भने इन जनरल मैले r को भ्यालु 5 सपोज गरे भने t5 t6 t7 हुने भनेको तीनटा कन्सिक्युटिभ टर्म्स एपी मा छ भने n माइनस 2r को स्क्वायर इज इक्वल्स टू n प्लस 2 यो रिलेसन स्याटिस्फाई हुन्छ। अब हामी यहाँनिर क्वेसन नम्बर 6 मा छ त्यस्तो क्वेसन इन द एक्सपान्सन अफ 1 प्लस एक्स को पावर 2m भनेपछि के यो केमा एप्लाई हुन्छ 1 प्लस एक्स को पावर n मा एप्लाई हुन्छ ठ्याक्क मिलेको छ। द कोएफिसिएन्ट अफ सेकेन्ड भनेको t2 t3 एन्ड t4 आर इन एपी देन भनेको त तीनटा कन्सिक्युटिभ टर्म्सहरु हो एपी मा छ हाम्रो कन्डिसन स्याटिस्फाई भयो देन 2m स्क्वायर माइनस 9m प्लस 7 इक्वल्स वाट भनेको छ। ओके भनिसकेपछि t2 t3 t4 आर इन एपी भनेको छ क्वेसनले। अब यसमा हाम्रो n इन्डेक्स कति छ 2m अनि यो भनेको के हो tr प्लस 1 tr प्लस 2 यदि r को भ्यालु 2 भयो भने यो tr हुन्छ 2 प्लस 1 3 हुन्छ 2 प्लस 2 4 हुन्छ अनि चाहिँ r को भ्यालु कति रहेछ 2 रहेछ भनेपछि हाम्रो रिलेसन के थियो n माइनस 2r को स्क्वायर इज इक्वल्स टू n प्लस 2 थियो। अब n को ठाउँमा छ हामीसँग इन्डेक्स 2m माइनस r को भ्यालु छ हाम्रो 2 भनेपछि यो 4 को स्क्वायर इज इक्वल्स टू n को ठाउँमा 2m प्लस 2। अब यो भन्यो भने 4m स्क्वायर माइनस 4 टू 8 टू 16m प्लस 16 इज इक्वल्स टू ट्वाइस m प्लस 2 और 4m स्क्वायर हामीलाई के निकाल्नु छ 2m स्क्वायर माइनस 9m प्लस 7। ओके अब यसलाई यता ल्याउने भने माइनस 18m यसलाई यता ल्याउने भने प्लस 14 इज इक्वल्स टू 0। अब मैले यहाँबाट 2 कमन लिएर उता लग्यो भने 2m स्क्वायर माइनस 9m प्लस 7 इक्वल्स टू 0 चाहिँ 2m स्क्वायर माइनस 9m प्लस 7 को भ्यालु के रहेछ 0 रहेछ भनिसकेपछि अप्सन 1 इज द करेक्ट एन्सर। ओके अब यो हेरिसकेपछि हामी इन्डिपेन्डेन्ट टर्मको बारेमा हेर्छौँ। इन्डिपेन्डेन्ट टर्म अफ x इन्डिपेन्डेन्ट टर्म अथवा इन्डिपेन्डेन्ट टर्म फ्रम x अथवा यसलाई नै हामी टर्म फ्री अफ x पनि भन्छौँ। अब यस्तो क्वेसनमा चाहिँ हामी के गर्छौँ भने जेनरल टर्म लेख्छौँ x जतिलाई एकतिर छुट्याउँछौँ र x को समथिङ पावर आउँछ र x को पावरलाई हामी 0 सँग इक्वेट गर्छौँ। अब यो कसरी गरिन्छ म एउटा क्वेसनैबाट एक्सप्लेन गर्छु। जस्तै हामीसँग 4 नम्बरको क्वेसन छ 4 हैन 2 नम्बरको क्वेसन हेरौँ सुरुमा। द टर्म फ्री फ्रम x इन द एक्सपान्सन अफ x स्क्वायर प्लस 1 बाई x को पावर 12 x स्क्वायर प्लस 1 बाई x को पावर 12 मा कुन टर्ममा x छैन भनिरहेको छ किनभने यसको एक्सपान्सन गर्यौँ भने कतिवटा टर्म्स आउँछ होला 13 वटा टर्म्स आउँछ नि 12 भयो भने 12 प्लस 1 13 वटा टर्म्स आउँछ। त्यो 13 वटा टर्म्स मध्ये कुन टर्ममा चाहिँ x छैन भनेर हामीलाई क्वेसनले सोधिरहेछ। अब यसको जेनरल टर्म हामीलाई लेख्न आउँछ tr प्लस 1 इज इक्वल्स टू 12cr x स्क्वायर 12 माइनस r x को पावर n माइनस r त्यसपछि y को पावर r। अब मैले के भने x जति टर्मलाई छुट्याउनु पर्यो भने 12cr x को पावर 12 टू 24 माइनस 2r यो r भयो माथि। अब टर्म फ्री फ्रम x भन्नुको मतलब यो x हुनु भएन यो टर्ममा x नहुनको लागि यो x वाला टर्म त उड्नु पर्यो। x वाला टर्म उड्नको लागि x को भ्यालु 1 हुनु पर्यो। यो जति यो यति टर्म जति छ यसको भ्यालु 1 हुनु पर्यो। यसको भ्यालु 1 तब हुन्छ यदि x को पावरमा यो जति टर्म छ त्यो 0 भयो भने किनभने x को पावर 0 1 भइदिन्छ भनिसकेपछि यो पावरलाई हामीले 0 सँग इक्वेट गर्नु पर्यो। 24 माइनस 3r इज इक्वल्स टू 0 3r इज इक्वल्स टू 24 देयरफोर r इज इक्वल्स टू 8। अब r इज इक्वल्स टू 8 हुँदा कति टर्म हुन्छ होला 9th टर्म हुन्छ नि किनभने अहिले अघि मैले भनेको थिएँ जेनरल टर्म एक्सप्लेन गर्दा यदि मैले r लिए भने मैले r प्लस 1th टर्म पाउँछु नि भनिसकेपछि r इज इक्वल्स टू 8 हुँदा 9th टर्म भन्छ। 9th टर्ममा हाम्रो x छैन। अब यदि क्वेसनले यहाँनिर हामीलाई टर्म सोधिरहेको छ भने 9th टर्म भनेको 2 को हाम्रो c हुने भन्छ 2 को हाम्रो c 9th टर्म। अब यदि क्वेसनले द कोएफिसिएन्ट अफ टर्म व्हिच इज फ्री फ्रम x भनेको थियो भने हामी के गर्थ्यौँ यो r को भ्यालु लगेर यहाँ हाल्थ्यौँ। कोएफिसिएन्ट सोधेको थियो भने है कोएफिसिएन्ट सोधेको थियो भने हामी के गर्थ्यौँ 12c8 निकाल्थ्यौँ किनभने 8 को भ्यालु मैले यहाँ हालेँ भने त
यो भ्यालु त 1 भइदिइहाल्छ किनभने पावरमा 0 हुन्छ, x वाला त उड्छ भनेपछि कोएफिसिएन्ट सोधेको थियो भने 12C8 हुन्थ्यो है। ओके, अब त्यसकै टर्म इन्डिपेन्डेन्ट अफ x वालै क्वेसन छ। द टर्म फ्री फ्रम x इन द एक्सपान्सन अफ 1 + 1 by x को पावर 2n, 1 + 1 by x को पावर 2n, यसमा पनि टर्म इन्डिपेन्डेन्ट अफ x निकाल्नु छ भनिसकेपछि हामी के लेख्छौँ, tr + 1 जेनरल टर्म 2n cr 1 को पावर 2n - r हुन्छ, त्यो हामीलाई काम भएन, त्यो 1 को पावर जति भयो नि 1 नै हुन्छ, 1 by x को पावर r भनेपछि 2n cr x को पावर -r हुने हो। अब हामीलाई के गर्नु छ, यो 1 प्लस क्वेसनमा के छ हाम्रो, यसरी 1 हैन x छ है त, x रहेछ यहाँनिर, यहाँ x भयो भने के हुन्छ, फेरि लेखेँ यसलाई जेनरल टर्मलाई, tr + 1 भनेको 2n cr x को पावर 2n - r and y को पावर r, यो भनेको 2n cr x को पावर 2n - r माइनस r हुने भयो। अब मैले के भने, टर्म फ्री फ्रम x हुनको लागि x को जति पावर छ त्यसलाई 0 बनाउनु पर्यो भनेपछि 2n - 2r = 0, r = n, r = n। अब r = n हुँदा कति टर्म हुन्छ होला त, n + 1 टर्म हुन्छ नि, r = n हुँदा हो n + 1 टर्म। सो हाम्रो क्वेसनमा n + 1 छ, अप्सन डी मा भनेपछि 4 को डी इज द राइट एन्सर। सो अब अर्को क्वेसन छ, द कोएफिसिएन्ट अफ x को पावर 6 इन द एक्सपान्सन अफ, हामीलाई एक्सपान्सन दिएको छ 1 + x को पावर 21 + 1 + x को पावर 22 प्लस गर्दै गर्दै 1 + x को पावर 30, यो एक्सपान्सन दिएको छ हामीलाई। यसमा हामीलाई x को पावर 6 को कोएफिसिएन्ट निकाल्नु छ, कोएफिसिएन्ट अफ x को पावर 6 = 1। ओके, अब यो हेर्दा त कसरी गर्ने जस्तो लाग्छ, अब यो यसो हेर्दाखेरि यो त जियोमेट्रिक प्रोग्रेसनमा छ नि, जियोमेट्रिक सिरिजमा छ, किनभने यो टर्म बाई यो टर्म गर्ने भने कमन रेसियो आउँछ, र यो यसो सिरिज हेर्दाखेरि यहाँ के आउँछ, 1 + x को पावर 23 आउँछ, यो डिभाइडेड बाई यो गर्दा के हुन्छ, रेसियो 1 + x को पावर 22 डिभाइडेड बाई 1 + x को पावर 21 विच इज इक्वल्स टु 1 + x भनिसकेपछि यो टर्महरू केमा छ, जियोमेट्रिक सिरिजमा छ, r भयो। अब यहाँ सबैमा प्लस छ भनिसकेपछि यो त सम अफ जियोमेट्रिक सिरिजको सम हो नि। अब जियोमेट्रिक सिरिजको समको फर्मुला त हामीलाई थाहा छ, a r को पावर n - 1 डिभाइडेड बाई r - 1। यसमा a भनेको के हो, फर्स्ट टर्म, r भनेको कमन रेसियो, र n भनेको जतिवटा टर्मको सम गर्नु छ त्यो। अब भनिसकेपछि यसलाई म के लेख्न सक्ने रहेछु, a भनेको के छ हामीसँग 1 + x को पावर 21, अनि कमन रेसियो के छ 1 + x को पावर n भनेपछि 21 देखि पावर 30 सम्म गएको छ भने टोटल 10 वटा टर्म्स छ नि हामीसँग, भनेपछि n भनेको 10, 10 वटा टर्मको सम गर्नु परेको छ भनिसकेपछि n को भ्यालु 10 हुने भयो, -1 डिभाइडेड बाई r भनेको के छ, यो फर्मुलामा r भनेको हाम्रो 1 + x -1, 1 र 1 कट हो। अब यो मल्टिप्लाई गर्ने भने 1 + x को पावर 21 × 10 गर्ने भने 31 माइनस 1 + x को पावर 21 डिभाइडेड बाई x। अब मैले यो डिनोमिनेटर छुट्याए, 1 + x को पावर 31 बाई x माइनस 1 + x को पावर 21 डिभाइडेड बाई x। अब क्वेसनले हामीलाई के भनेको छ, कोएफिसिएन्ट अफ x को पावर 6 भनिसकेपछि अब मैले यहाँबाट पनि x को पावर 6 जेनेरेट गर्नु पर्यो, यहाँबाट पनि x को पावर 6 जेनेरेट गर्नु पर्यो। अब मैले फेरि लेखेँ है त, हामीले के निकाल्यौँ अहिलेसम्म, 1 + x को पावर 31 बाई x माइनस 1 + x को पावर 21 बाई x। अब हामीलाई x को पावर 6 निकाल्नु छ, x को पावर 6 निकाल्न अब मैले यहाँबाट पनि x को पावर 6 जेनेरेट गर्नु पर्यो, यहाँबाट पनि x को पावर 6 जेनेरेट गर्नु पर्यो। अब त्यसको लागि यदि मैले यो माथिकोबाट यतिबाट x को पावर 7 जेनेरेट गरेँ भने मुनि त x छ, मान्छे कटेर x को पावर 6 आउँछ भनिसकेपछि यसको लागि मैले के निकाल्नु पर्यो, x को पावर 6 निकाल्नु, x को पावर 7 निकाल्नु पर्यो भनेपछि x को पावर 7 निकाल्न x को पावर 7 निकाल्नु पर्यो हैन। अब सेकेन्डमा पनि हेरौँ, सेकेन्डमा पनि मैले x को पावर 6 निकाल्नु, x को पावर 7 निकाल्नु पर्यो माथिबाट,
माथि मैले यदि x को पावर 7 निकाले भने मुनि त अलरेडी x छ, यो कटेर x को पावर 6 बच्छ भने चाहिँ बेसिकली के भयो भने हाम्रो आइडिया भनेको माथि x को पावर 7 जेनेरेट गर्ने, मुनि x छ भने चाहिँ एउटा पावर घट्ने भयो भने चाहिँ x को पावर 6 बच्ने भयो ओभरअल। यहाँ पनि माथि x को पावर 7 छ, मुनि x छ, 1 पावर घट्ने भयो भनेपछि ओभरअल x को पावर 6 जेनेरेट गर्नु पर्यो। अब यहाँनेरि हामीले यदि x को पावर 7 जेनेरेट गर्यौँ भने त्यसको कोएफिसिएन्ट के हुन्छ 31C7 हुन्छ। यहाँ माइनस जस्ताको त्यस्तै यदि माथि मैले x को पावर 7 जेनेरेट गरेँ भने त्यसको कोएफिसिएन्ट के हुन्छ 21C7 हुन्छ नि। 31C7 यसमा x को पावर 7 जेनेरेट गरेँ भने 21C7 कोएफिसिएन्ट हुन्छ। यसमा मैले यदि x को पावर 7 जेनेरेट गरेँ भने त्यसको कोएफिसिएन्ट 21C7 हुन्छ भनिसकेपछि हाम्रो एन्सर यो हुने भयो। अब एउटा कुरा यहाँ कन्फ्युज भयो भने यदि 1 प्लस x को पावर n को एक्सपान्सन छ, यसमा मलाई x स्क्वायर जेनेरेट गर्नु छ भने x स्क्वायर को कोएफिसिएन्ट जहिले पनि nc2 हुन्छ। x क्यूब निकाल्नु छ भने त्यसको कोएफिसिएन्ट जहिले पनि nc3 हुन्छ, n सो 1 भनेपछि x को पावर r निकाल्नु छ भने ncr हुन्छ। ओके भनिसकेपछि हाम्रो 31C7 माइनस 21C7 अप्सनमा कहाँ छ, अप्सन सी द राइट एन्सर यसको लागि। त्यसपछि अर्को क्वेसन छ द कोएफिसिएन्ट अफ x पावर 20 इन द एक्सपान्सन अफ 1 प्लस x स्क्वायर को पावर 40। म क्वेसन लेख्छु सुरुमा 1 प्लस x स्क्वायर को पावर 40 x स्क्वायर प्लस 2 प्लस 1 बाई x स्क्वायर को पावर माइनस 5। अब यसमा मलाई x को पावर 20 को कोएफिसिएन्ट निकाल्नु छ, यसको कोएफिसिएन्ट कति हुन्छ मलाई निकाल्नु छ। अब सुरुमा के गरौँ 1 प्लस x स्क्वायर को पावर 40 यो त अघिकै खालको क्वेसन हो नि, हामीले यहाँ सल्भ गरेको थियौँ नि। यसरी दुईटा टर्म्सहरु मल्टिप्लाई हुँदा त्यही प्याटर्नको क्वेसन हो नि। त्यसको लागि सुरुमा अब यसो यहाँनिर हेर्दाखेरि हामीले के यो गर्छौँ भने यसलाई म x स्क्वायर प्लस 2 इन्टु x इन्टु 1 बाई x प्लस 1 बाई x को होल स्क्वायर को पावर माइनस 5 लेख्न सक्छु नि। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्ममा गयो किनभने यो x र x कट्छ 2 नै बच्छ लास्टमा ओभरअल। भनिसकेपछि 1 प्लस x स्क्वायर को पावर 40 छ यहाँनिर। यसलाई म भित्र के लेख्न सक्ने भए x प्लस 1 बाई x को होल स्क्वायर माइनस 5 और 1 प्लस x स्क्वायर को पावर 40 यो भनेको के हुने भयो x प्लस 1 बाई x को पावर माइनस 10 और 1 प्लस x स्क्वायर को पावर 40। अब मैले मल्टिप्लाई गरेर एलसीएम लिने भने x स्क्वायर 1 प्लस x स्क्वायर बाई x नै हुने भयो नि, x स्क्वायर हुने भयो प्लस 1 भनिसकेपछि 1 प्लस x स्क्वायर मुनि x को पावर माइनस 10। अब यो र 1 प्लस x स्क्वायर यो मल्टिप्लाई गर्ने भने 1 प्लस x स्क्वायर को पावर 30 हुने भयो माथि, मुनि कति बस्ने भयो x को पावर माइनस 10। ओके अब मलाई के निकाल्नु छ क्वेसन अनुसार x को पावर 20 निकाल्नु छ नि। x को पावर 20 निकाल्न मैले यहाँबाट के निकाल्नु पर्यो होला त, यहाँबाट x को पावर 10 निकाल्नु पर्यो नि। यदि मैले माथि x को पावर 10 निकाले भने मुनि x को पावर माइनस 10 छ, यो माथि गएर के हुन्छ x को पावर 10 प्लस 10 इजिकल्स टू x को पावर 20 निस्किन्छ भनिसकेपछि मैले माथि x को पावर 10 निकाल्नु पर्यो। सुरुमा यसको जेनरल टर्म लेखौँ tr प्लस 1 इजिकल्स टू tr प्लस 1 इजिकल्स टू यो के हुन्छ 30cr 1 को पावर 30 माइनस 7 त्यो काम लागेन, x को पावर 2r हुने भयो। अब मलाई x को पावर 10 जेनेरेट गर्नु छ भने मैले r कति हाल्नुपर्छ होला त 5 हाल्नुपर्छ नि, किनभने r मैले 5 हाले भने 2 5 जा 10 हुन्छ र मलाई x को पावर 10 जेनेरेट हुन्छ। यहाँ x को पावर 10 जेनेरेट भयो भने मुनि x को पावर माइनस 10 छ, माइनस 10 माथि गएर जोडिन्छ र x को पावर 20 हुन्छ हो, अनि हामीले x को पावर 20 पाउँछौँ। अब हामीलाई त्यसकै कोएफिसिएन्ट सोधेको छ भनिसकेपछि कोएफिसिएन्ट त यो हो नि। अब x को पावर 10 निकाल्नका लागि यहाँ हामीलाई x को पावर 10 बनाउनु छ, x को पावर 10 बनाउनका लागि r को भ्यालु मैले 5 पुट गर्नु पर्यो भनिसकेपछि r को भ्यालु 5 मैले यहाँ पुट गर्ने भने 30c5 हुने भयो हाम्रो कोएफिसिएन्ट। अब क्वेसनमा हेरौँ, क्वेसनमा हामीले दिएको छ 30c25 40c15 40c20 20c5 भनेपछि हामीसँग 30c5 को कतै पनि छैन। अब मैले एउटा प्रपर्टी भनेको थिएँ ncr छ भने ncn-r हुन्छ हैन भनिसकेपछि 30c5 छ भने 30c 30 माइनस 5 हुन्छ, और यो भनेको 30c 30 माइनस 5 भनेको 25 हुन्छ। 30c 25 भनेको 8 को a इज द राइट आन्सर। ओके अब क्वेसन नम्बर 9 छ लार्जेस्ट टर्म हो। सुरुमा अब यसको थ्योरी त्यो भन्दा अगाडि हामी मिडल टर्म मिडल टर्म भनेको त एक्सपान्सन गर्दा मिडल
पोजिसनमा जुन टर्म्सहरू आउँछ टर्म आउँछ या टर्म्सहरू आउँछ त्यो भनेको हाम्रो मिडल टर्म भयो। अब सुरुमा हामी n इभन हुँदाको केस हेर्छौँ, x + y को पावर n वाला एक्सपान्सन हेर्दैछौँ। यदि n इभन भयो भने लेट्स से n को भ्यालु लेट्स से 4 छ अरे। अब n 4 भयो भने कतिवटा टर्म्स हुन्छ होला त? 5 टर्म्स हुन्छ नि, किनभने मैले के भनेको थिएँ यदि n छ भने नम्बर अफ टर्म्स n + 1 हुन्छ। अब 5 वटा टर्म्स, अब म यहाँ लेख्छु 1 2 3 4 5 वटा मैले यहाँ लेखेँ। 5 टर्म्स भनेपछि मिडल टर्म त यो हो नि, यता दुईटा छ यता दुईटा छ, यो मिडल टर्म हो भनिसकेपछि मिडल टर्म एउटा हुने रहेछ भनिसकेपछि n इभन को केसमा ओन्ली 1 मिडल टर्म। अब त्यसको पोजिसन चाहिँ के हुन्छ भन्दा tn/2 + 1 हुन्छ, यो पोजिसन हुन्छ मिडल टर्मको पोजिसन। लाइक 1 + x को पावर 6 मा हामीलाई मिडल टर्म निकाल भन्नु भने के हुन्छ, यसको पोजिसन कति हुन्छ t6/2 + 1 भनेको t5 + 1 इक्वल्स टु t6, 6 टर्म रहेछ मिडल टर्म। अब 6 टर्म त हामीलाई निकाल्न आउँछ, t6 भनेको t5 + 1 tr + 1 भनेको 6cr, 1 को पावर n - r त्यो सकिहाल्यो, x को पावर 6 हो t6 सरी यहाँ 3 हुन्छ है, 6/2 3 + 1 4 भनेपछि 4 टर्म हाम्रो मिडल टर्म रहेछ। अब 4 टर्मलाई म के लेख्न सक्छु 3 + 1 6c3 x को पावर 3। यो भयो हाम्रो n इभन केसमा। n इभन केसमा हामीले याद गर्नुपर्ने ओन्ली 1 मिडल टर्म र मिडल टर्मको पोजिसन tn/2 + 1। अब हाम्रो अर्को केस छ n यदि अड छ भने, n अड हुँदाको केस। अब लेट से n अड हुँदाको केस n = 5, n = 5 छ भने कतिवटा टर्म हुन्छ 6 टर्म्स, 1 2 3 4 5 6। अब यो केसमा यता 3टा छ यता 3टा छ भनिसकेपछि त यसमा मिडल टर्म त छैन। सो यो केसमा हाम्रो के हुन्छ भने यो दुईटा मिडल टर्म हामी कन्सिडर गर्छौँ। यता 2टा छ यता 2टा छ भने चाहिँ बिचमा कतिवटा मिडल टर्म्स हो 2टा, र यसको पोजिसन हुन्छ tn + 1/2 र tn + 1/2 + 1, यो मिडल टर्मको पोजिसन भयो। यसमा के हुने हो 2 मिडल टर्म्स n अड हुँदाको केसमा, र पोजिसन हुन्छ tn + 1/2, tn + 1/2 + 1, यो भनेको पोजिसन। जस्तै एउटा इक्जाम्पल लिउँ, 1 + x को पावर 5 को एक्सपान्सन हो। यसमा मिडल टर्मको पोजिसन के हुन्छ t5 + 1/2 र t5 + 1/2 + 1। 5 + 1/2 भनेको 5 + 1 6/2 भनेको थर्ड टर्म मिडल टर्म रहेछ एउटा, र 5 + 1/2 5 + 1 6/2 भनेपछि t4, t3 र t4 दुईटा मिडल टर्म रहेछ भने कन्सिक्युटिभ हुन्छ नि त। यहाँ पनि यो छ भने यसको जस्ट नेक्स्ट यो हुन्छ, यो दुईटा मिडल टर्म भनिसकेपछि t3 र t4 हाम्रो मिडल टर्म्स हुने रहेछ। सो अब रिक्याप गर्ने हो भने यदि n हाम्रो इभन छ भने ओन्ली 1 मिडल टर्म 8 पोजिसन के हुने रहेछ tn/2 + 1 यो। अब यदि n अड छ भने 2 मिडल टर्म्स यसको पोजिसन के हुने रहेछ tn + 1/2 र tn + 1/2 + 1। सो यो हामीले याद गर्नु पर्यो, र यसबाट क्वेसन सोधिरहेको हुन्छ मिडल टर्म्सबाट धेरै। नेक्स्ट क्वेसन छ कोएफिसिएन्ट अफ x को पावर 5 इन द एक्सपान्सन अफ 1 + x को होल क्यूब 1 - x को पावर 7। सो यो प्याटर्नको क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो हामीसँग दिएको छ 1 + x को होल क्यूब 1 - x² को पावर 7। सो अब यस्तो दुईटा टर्म्सहरू यसरी मल्टिप्लिकेसनमा छ भने र क्वेसनमा कुनै पनि x को कुनै पावरको एक्सपान्सन सोधेको छ भने फर्स्ट हामीले गर्ने भनेको एक एकवटाको जेनरल टर्म लेख्ने, किनभने हामीलाई एउटाको त जेनरल टर्म लेख्न आउँछ। अब यसको जेनरल टर्म भनेको के हुन्छ 3cr x को पावर r, यो यसको जेनरल टर्म भयो। अब यसको जेनरल टर्म भनेको 3c, मैले r' माने किनभने r अलरेडी यहाँ युज भएको छ, त्यही भएर मैले r' माने। अनि के हुन्छ यो माइनस x² को पावर r हुन्छ, त्यसलाई मैले छुट्याउने भने -1 को पावर r x को पावर 2r हुन्छ, यो यसको जेनरल टर्म भयो। अब क्वेसनले हामीलाई के भनेको छ, अब यो दुईटा त मल्टिप्लिकेसनमा छ भनिसकेपछि यो टर्म मल्टिप्लाई हुने भयो। अब मल्टिप्लाई हुँदा यो x र x वाला टर्म पनि मल्टिप्लाई हुन्छ, यहाँ r' है त, यो x र x वाला टर्म पनि मल्टिप्लाई हुन्छ। मल्टिप्लाई भएपछि यो यसको जुन पावर छ
यो पावर गेट एडेड भनिसकेपछि r + 2r' हुने भयो x को पावर र x को पावर हामीलाई कति ल्याउनु छ क्वेसन अनुसार x को पावर 5 भनिसकेपछि r + 2r' भनेको 5 हुने भयो। अब हामी r र r' को भ्यालु पुट गर्दै जान्छौँ र यहाँनेरि हामी r र r' को भ्यालु हामीले निकालेर यो 5 जुन राइट ह्यान्ड साइडमा चाहिँ यसलाई सेटिस्फाई गराउँछौँ र r र r' मा के रेस्ट्रिक्सन हुनुपर्छ भने r र r' छ यो हाम्रो फ्र्याक्सन हुनु भएन, नेगेटिभ भ्यालु हुनु भएन। भनेको मतलब r र r' पोजिटिभ इन्टिजर हुनु पर्यो, +0 पनि हुन सक्छ भनिसकेपछि r र r' भनेको पोजिटिभ इन्टिजर हुनु पर्यो। अर्को रेस्ट्रिक्सन भनेको r र r' जुन छ यो <n हुनु पर्यो। लाइक यहाँ r छ 3cr, यो r ले 3 लाई एक्सिड गर्नु भएन, कि त r 3 हुन सक्छ कि त 3 भन्दा कम हुन सक्छ। अब यहाँनिर पनि 3cr' छ, यो r' कि त 3 हुन सक्छ कि त r' 3 भन्दा कम हुन सक्छ। सो अब हामी यहाँबाट लेट्स से म r को भ्यालु पुट गर्छु। मैले लेट्स से r लाई मैले 0 माने, r लाई 0 माने भने r' को भ्यालु कति आउँछ, r' को भ्यालु 5/2 आउँछ। यो फ्र्याक्सन भयो भनिसकेपछि यो हामीले लिन मिलेन, यो रङ भयो, यो हामीले लिन मिलेन। अब लेट्स से r = 1 हाले भने r' को भ्यालु कति आउला, r' को भ्यालु 1 हाले भने यता जान्छ 4 हुन्छ, r' भनेको 2 हुन्छ भनिसकेपछि 2 आयो, r 1 हाल्दा r' 2 आयो भने यो त लिन मिल्यो नि, किनभने यो त दुईटै पोजिटिभ नम्बर हो। अब लेट्स से मैले r को भ्यालु 2 हाले, r को भ्यालु 2 हाल्ने हो भने r' को भ्यालु यहाँ 2 हुन्छ, यता जाँदा 5 - 2 3 हुन्छ, r' को भ्यालु 3/2 आउँछ भनेपछि 3/2 पनि मैले लिन मिलेन, यो पनि भएन किनभने यो त फ्र्याक्सनमा आयो। अब r को भ्यालु मैले 3 हाले, r को भ्यालु मैले 3 हाले भने यता जान्छ 5 - 3 2 हुन्छ, r' को भ्यालु 1 हुन्छ, r' को भ्यालु 1 हुन्छ भनिसकेपछि यो मैले लिन मिल्यो भनेपछि यो मिल्यो। अब r को भ्यालु मैले 4 त हाल्न पाउँदिनँ, किनभने r मैले के भनेको छु <n n 3cr भइसकेपछि r म्याक्सिमम 3 सम्म हामीले लिन मिल्छ। मैले 3 सम्म लिए भनिसकेपछि अब त्योभन्दा बढी लिन मिलेन भनिसकेपछि हामीले r = 1 र r' = 2 यो एउटा पायौँ, r = 3 र r' = 1। अब कोएफिसिएन्ट कसरी लेख्ने भन्दाखेरि कोएफिसिएन्ट अफ x को पावर 5 हो नि। अब हामीले यहाँ जेनरल टर्म लेखेको थियौँ 3cr x को पावर r 3cr' - 1 को पावर r' x 2r'। अब यो x को पावर r र x को पावर 2r' नलेखौँ, किनभने हामीले कोएफिसिएन्ट मात्र चाहिएको भनिसकेपछि हामीले यो टर्म र यो टर्मलाई मात्र कन्सिडर गर्छौँ र यो दुईटा मल्टिप्लाईमा छ भनिसकेपछि अब भ्यालु हाल्दै जाने। सुरुमा r = 1 छ नि भनिसकेपछि 3c1 * 3cr1 हुँदा r' कति छ, r' 2 छ नि, r' 2 त्यो -1 को पावर 2 भयो। अब प्लस दिने, अब अर्को भ्यालुमा जाने, r = 3 छ नि, 3c3 डट 3cr' कति छ 1 छ नि, -1 को पावर 1। अब यसलाई गर्ने हो भने 3c1 * 3c2, यो -1 को पावर यो माइनस भयो, 3c3 * 3c1। सो 3 होइन सरी यो 7 हो, यहाँनिर 7 हुन्छ है त, किनभने यसको जेनरल टर्ममा त यहाँ 7 हुनु पर्यो, यहाँ अघि मैले 3 लेखेको छु, यो 7 हुन्छ है त भनिसकेपछि यहाँ पनि 7 हुने भयो र यहाँ पनि 7 हुने भयो, यहाँ 7 यहाँ 7 भनिसकेपछि हाम्रो एन्सर के हुने भयो 3c1.7c2 - 3c3.7c1 भनिसकेपछि अप्सन सी हुने भयो हाम्रो राइट एन्सर यसको। अब हामीलाई बुझ्नु छ ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट, न्युमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट एन्ड न्युमेरिकली ग्रेटेस्ट टर्म, यो जुन यो तीनटा कुरा छ, यो तीनटा कुराको बारेमा हामीलाई बुझ्नु छ। ल अब यसलाई म एउटा एक्जाम्पलबाट बुझाउँछु। लेट्स से मैले 3x + 1 को होल स्क्वायर यो जुन टर्म छ यसको मैले एक्सपान्सन लेखेँ। अब मैले यसलाई बाइनोमियलको फर्ममा त कसरी लेख्न सक्छु भन्दा 2c0 3x को स्क्वायर प्लस 2c1 3x को पावर 1 को पावर 1 प्लस 2c2 3x वाला टर्म गइहाल्यो 1 को पावर 2 हुने हो नि। यसलाई मैले बाइनोमियल एक्सपान्सन लगाएर एक्सपान्ड गरेँ। अब ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट यो जुन छ ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट यो भनेको सुरुमा हामी बाइनोमियल कोएफिसिएन्ट भनेको के हो, यो हो नि, यो सी वाला टर्म्सहरु जति छ यो बाइनोमियल कोएफिसिएन्ट भयो। अब ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट भनेको यो जुन तीनवटा सी वाला टर्म्सहरु छ यो मध्ये कुनको भ्यालु बढी छ त्यही हो ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट भनेको। जस्तै यहाँनिर
2C0 को भ्यालु कति हुन्छ मैले अघि भनेको थिएँ NC0 को भ्यालु जहिले पनि 1 हुन्छ यो 1 हुन्छ 2C1 को भ्यालु के हुन्छ मैले अघि पनि भनेको थिएँ 2C1 भनेको NC1 को भ्यालु जहिले n हुन्छ भनिसकेपछि यो 2 हुने हो 2C2 भनेको NCN को भ्यालु 1 हुन्छ 1 भनिसकेपछि यहाँनेरि ग्रेटेस्ट यो छ नि भनिसकेपछि ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट भनेको 2 हुने भयो हामी जस्ट C वाला भ्यालु कम्पेयर गर्दै छौं यो जस्तै 3 स्क्वायर छ 3 3 9 हुन्छ 9 योसँग मल्टिप्लाई गरेको हामीले लिएको छैन मैले जस्ट हामी C वाला भ्यालु हेर्दै छौं र C वाला भ्यालुमा कुन ग्रेटर रहेछ यो बिचको भ्यालु सो अब हामीले यहाँबाट के बुझ्न सक्छौं भने ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट जहिले मिडल टर्मको हुन्छ मैले यहाँ लेखे ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट भनेको जहिले पनि कोएफिसिएन्ट अफ मिडल टर्म या मिडल टर्म्स किनभने दुईटा मिडल टर्म पनि हुन सक्छ मिडल टर्म या टर्म्स भनेपछि ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट जहिले पनि मिडल टर्म या टर्म्सको हुन्छ अब हामीलाई बुझ्नु छ न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट अब यसलाई मैले फर्दर एक्सपान्ड गरे भने 2C0 भनेको 1 छ 3 स्क्वायर 9 छ भनिसकेपछि यो 9x स्क्वायर हुने भयो प्लस 2C1 भनेको 2 छ यहाँ 3 ले मल्टिप्लाई हुँदा 3 भनिसकेपछि 6x प्लस 2C2 1 ले मल्टिप्लाई गर्दा 1 ओके अब हामीले मल्टिप्लाई गरिसकेर यो आयो नि यिनीहरु 9 6 1 हो अब यो तीनटा कम्पेयर गर्दा जुन ठुलो आउँछ त्यसलाई चाहिँ हामी न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट भन्छौं यो जुन तीनटा छ यो तीनटालाई कम्पेयर गर्दा जुन ठुलो आउँछ त्यसलाई नै हामी न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट भन्छौं अब हामी के गर्छौं भने नि क्याल्कुलेसन अहिले म एकछिनमा फर्मुला देखाउँछु त्यो फर्मुला लेख्दा हामी x = 1 पुट गर्छौं त्यसको किन पुट गर्छौं भन्दा लाइक मैले x = 1 पुट गरे भने अब कन्स्ट यो जुन कोएफिसिएन्टहरु छ यो आइसोलेट हुन्छ नि किनभने x को भ्यालु 1 पुट गरे भने यहाँ 9 बच्छ यहाँ प्लस 6 बच्छ र यहाँ 1 हुन्छ भनिसकेपछि यो कोएफिसिएन्टहरु आइसोलेट भयो नि x बाट त्यही भएर x को भ्यालु 1 पुट गर्छौं x मात्र हैन लाइक यहाँ अरु केही कन्स्टन्ट थियो सरी भेरिएबल थियो 1 थियो सरी y थियो z थियो भने तिनीहरुलाई पनि 1 पुट गर्छौं सो अब यो जुन तीनटा कोएफिसिएन्टहरु मैले लेखे यो तीनटा मध्ये जुन ग्रेटर छ यसलाई नै हामी भन्छौं न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट र यो केसमा 9 ठुलो छ नि सो यसलाई हामी भन्छौं न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट हामी म्याग्निट्युड वाइज हेर्दै छौं साइन कन्सिडर गर्दैनौं जस्ट भ्यालु कन्सिडर गर्छौं त्यही भएर अगाडि न्यूमेरिकली लेखेको न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट भनेपछि ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट र न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट त सेम हुँदैन रहेछ नि यहाँनेरि ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट 2 थियो तर यहाँनिर न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट त 9 रहेछ नि यहाँनेरि सेकेन्ड टर्मको बाइनोमियल कोएफिसिएन्ट ग्रेटर थियो तर यहाँ न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट त फर्स्ट टर्म गएछ अब हामीलाई थर्ड कुरा बुझ्नु छ न्यूमेरिकली ग्रेटेस्ट टर्म या न्यूमेरिकली ग्रेटेस्ट टर्म राइट अब यसलाई नै मैले यदि x को ठाउँमा 1 पुट गरेको थिएँ लाइक मैले x को ठाउँमा लेट्स से 2 पुट गरे अरे x को ठाउँमा पुट गरे अब यो न्यूमेरिकली ग्रेटेस्ट टर्म भन्दा चाहिँ यो क्वेशनमा व्हेन x = समथिङ भनेर देखाउँछ सो त्यसरी हामी कम्प्यारिजन गर्छौं लाइक मैले यहाँनेर x = 2 माने भने अब यो के हुन्छ होला 2 2 = 4 9 2 = 36 प्लस 6 2 = 12 प्लस 1 सो अब यो तीनटामा ठुलो त यो छ नि हो यो न्यूमेरिकली ग्रेटेस्ट टर्म हुने हो अब जहिले यही हुन्छ भन्ने हुँदैन क्या लाइक मैले x = 1/3 पुट गरे अरे x = 1/3 पुट गरे भने के हुन्छ होला यहाँनिर हुन्छ 1/9 9 र 9 कट्छ यहाँ 1 बच्छ सुरुमा प्लस यहाँनिर 2 बच्छ प्लस यहाँ 1 बच्छ यो केसमा न्यूमेरिकली ग्रेटेस्ट टर्म त सेकेन्ड हुने पनि हो भनिसकेपछि x को भ्यालुमा डिपेन्ड गर्छ न्यूमेरिकली ग्रेटेस्ट टर्म तर न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट चाहिँ हामी जुन मल्टिप्लाई गर्छौं यो कोएफिसिएन्ट बाइनोमियल कोएफिसिएन्ट प्लस यो जुन x को अगाडि कन्स्टन्ट छ अरु समथिङ कन्स्टन्टहरु छ त्यो मल्टिप्लाई गरेर आएको भ्यालु मध्ये जुन ठुलो छ यो तीनटा मध्ये जुन ठुलो छ यो न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट र न्यूमेरिकली ग्रेटेस्ट टर्म भनेको चाहिँ क्वेशनमा x को भ्यालु स्पेसिफाई गरेको हुन्छ त्यो x को भ्यालु हालिसकेपछि जुन कोएफिसिएन्ट्सहरु रहन्छ त्यो कोएफिसिएन्ट मध्ये सबसे ठुलो भ्यालु जुन छ त्यो भनेको न्यूमेरिकली ग्रेटेस्ट टर्म हो र यो केसमा x = 2 दा यो न्यूमेरिकली ग्रेटेस्ट टर्म भयो x = 1/3 हाल्दा यो सेकेन्ड टर्म वाला न्यूमेरिकली ग्रेटेस्ट टर्म भयो हो यो हो ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट न्यूमेरिकली ग्रेटेस्ट टर्म न्यूमेरिकली ग्रेटेस्ट कोएफिसिएन्ट र न्यूमेरिकली ग्रेटेस्ट टर्म बिचको डिफरेन्स अब
अब मैले अघि भने ग्रेटेस्ट बाइनोमियल कोइफिसिएन्ट त हामी निकाल्न सकिहाल्छौँ मिडल टर्मको। र अब एउटा कुरा पनि म भनिहाल्छु, 1 + x को पावर n को एक्सपान्सन छ भने यसको ग्रेटेस्ट बाइनोमियल कोइफिसिएन्ट र न्युमेरिकली ग्रेटेस्ट कोइफिसिएन्ट सेम हुन्छ। न्युमेरिकली ग्रेटेस्ट टर्म भनेको छुइनँ किनभने त्यो त x को भ्यालुमा डिपेन्ड गर्छ। मैले सिर्फ ग्रेटेस्ट बाइनोमियल कोइफिसिएन्ट र न्युमेरिकली ग्रेटेस्ट टर्मको कुरा गर्दैछु। टर्म यो दुईटा के हुन्छ, सेम हुन्छ फर 1 + x को पावर n को एक्सपान्सन, राइट। अब 1 + x को पावर n मात्र नभएर लाइक अगाडि केही कन्स्टेन्ट न्युमेरिकल भ्यालु हुनु भएन क्या। जस्तै यहाँ त 3x थियो नि, त्यही भएर असर पारो यहाँनिर। लाइक अब x + y को पावर n थियो भने पनि ग्रेटेस्ट बाइनोमियल कोइफिसिएन्ट र न्युमेरिकली ग्रेटेस्ट टर्म सेम हुन्थ्यो, जस्ट अगाडि केही कन्स्टेन्ट भ्यालु हुनु भएन। ओके, अब हामी को चिज हेर्छौँ, न्युमेरिकली ग्रेटेस्ट टर्म कसरी निकाल्ने। त्यसको लागि एउटा हामी फर्मुला हुन्छ, m लाइक x + y को पावर n एक्सपान्सन छ, यसको न्युमेरिकली ग्रेटेस्ट टर्म निकाल्न m = n + 1 + mod of x by y, यो हामी लिन्छौँ न्युमेरिकली ग्रेटेस्ट टर्म र न्युमेरिकली ग्रेटेस्ट कोइफिसिएन्ट। अब यदि क्वेसनले न्युमेरिकली ग्रेटेस्ट कोइफिसिएन्ट मात्र कोइफिसिएन्ट भनेको छ भने हामी के भन्छौँ, x र y लाई 1 पुट गर्ने, जति भ्यारिएबल छ त्यसलाई 1 पुट गर्ने। मैले अघि एक्सप्लेन पनि गरेको थिएँ। अब यसमा n के हो बुझ्नु पर्यो, यो जुन n छ यो n भनेको इन्डेक्स भयो हाम्रो। ओके, अब यो n जुन यो फ्याक्टर आइरहेछ, m ले हामीलाई के दिन्छ भन्दा हामीलाई जुन न्युमेरिकली ग्रेटेस्ट टर्म या न्युमेरिकली ग्रेटेस्ट कोइफिसिएन्ट छ त्यसको पोजिसन दिन्छ। अब यसको पोजिसन कसरी भ्यारी गर्छ भन्दा r - 1 लेस देन इक्वल्स टु m - 1 लेस देन इक्वल्स टु r लेस देन इक्वल्स टु m। सो यस्तो हुने भयो, m - 1 लेस देन इक्वल्स टु r लेस देन इक्वल्स टु m, यो हुने भयो। अब यसलाई म क्वेसनमा एप्लाई गरेर देखाउँछु। ओके, यहाँनिर क्वेसन छ, द लार्जेस्ट टर्म इन द एक्सपान्सन 3 + 2x को पावर 50 when x = 1/5 इज। ओके, हामीलाई दिएको छ 3 + 2x को पावर 50 दिएको छ र when x = 1/5 हो। यहाँनिर मैले भनेको थिएँ न्युमेरिकली ग्रेटेस्ट टर्म या कोइफिसिएन्ट निकाल्दाखेरि हामीलाई x को भ्यालु स्पेसिफाई गरेको हुन्छ। अब यहाँनिर यदि x को भ्यालु स्पेसिफाई गरेको थिएन भने x लाई हामी 1 सपोज गरेर गर्थ्यौँ। अब मैले के भने m निकाल्नुपर्छ हामीलाई। सुरुमा m = n भनेको 50 + 1 यो फर्मुला लगाउँदैछु डिभाइडेड बाई 1 + mod of x भनेको सुरुको टर्म 3 डिभाइडेड बाई y भनेको सेकेन्डवाला टर्म 2x, x को ठाउँमा के हाल्ने भनेको छ 1/5। ओके, यो भनेको 51 डिभाइडेड बाई 1 + 3 डिभाइडेड बाई 2/5। अब यसलाई क्यालकुलेट गर्ने हो भने 51 डिभाइडेड बाई 1 + यसको भ्यालु आउँछ 6 आउँछ। अब मैले के भने m को भ्यालु कहाँदेखि कहाँसम्म भ्यारी, r को भ्यालु कसरी निस्किन्छ अरे 6 - 1 लेस देन इक्वल्स टु r लेस देन इक्वल्स टु 6, यो लगाएको m - 1 लेस देन इक्वल्स r लेस देन इक्वल्स टु 6 - 1 भनेको 5 लेस देन इक्वल्स टु r लेस देन इक्वल्स टु 6 भनेपछि r को भ्यालु 5 पनि हुने भयो, r को भ्यालु 6 पनि हुने भयो। r = 5 6, r = 5 भनेको के हो 6 टर्म। मैले अगाडि पनि भनेको थिएँ r लिएको छौँ भने हामीले r + 1 टर्म पाउँछौँ। r = 5 भनेको 6 टर्म र r = 6 भनेको 7 टर्म। ल अब अहिले मैले अर्को एउटा केस पनि लिएँ, लाइक यहाँ r को भ्यालु ठ्याक्क हाम्रो होल नम्बर नआएर लाइक डेसिमलमा आथ्यो 6.6 आथ्यो भने के हुन्थ्यो 6.6 - 1 भनेको 5.6 लेस देन इक्वल्स टु r लेस देन इक्वल्स टु 6.6। अब 5.6 र 6.6 r भनेको के हुन्छ मैले अलरेडी भनेको थिएँ, r को भ्यालु नेगेटिभ हुन सक्दैन, फ्र्याक्सन हुन सक्दैन, द्याट इज डेसिमल हुन सक्दैन। r भनेको त इन्टिजर हो, पोजिटिभ इन्टिजर। अब 5.6 र 6.6 बिचको एउटा मात्र इन्टिजर छ, द्याट इज r = 6 भनिसकेपछि r = 6 भयो भने के हुन्छ 7 टर्म हुने भयो। यदि r को भ्यालु हाम्रो डेसिमलमा आएको थियो भने यस्तो हुन्थ्यो है त। अहिले हाम्रो के आएको छ
r को भ्यालु 5 र 6 आएको छ किनभने 5 र 6 को बीचमा 5 र 6 लाई इन्क्लुड गरेर तिनीहरुको बीचमा इन्टिजर भ्यालु भनेको त 5 र 6 छ भनिसकेपछि हाम्रो r = 5 हुँदा 6 टर्म हुने भयो r = 6 हुँदा 7 टर्म हुने भयो भनिसकेपछि हाम्रो आन्सर के हुने भयो 9 को अप्सन सी दैट इज 7th टर्म ओके यहाँनिर क्वेशन नम्बर 10 मा कोएफिसिएन्ट निकाल्ने रिलेटेड नै छ द कोएफिसिएन्ट अफ x को पावर 4 इन द एक्सपान्सन अफ 1 + x + x² + x³ को पावर 11 मा हामीलाई कोएफिसिएन्ट अफ x को पावर 4 निकाल्नु छ ओके अब यो निकाल्नका लागि हामी सुरुमा अब यसलाई डाइरेक्ट एक्सपान्सन गरेर त गर्न मिल्दैन किनभने हामीले दुईटा टर्मको मात्र गरेका छौं अब के गर्न सक्छु भने म भित्र जान्छु सुरुमा यो टर्म भित्र 1 + x यो दुईटाबाट म x² कमन तान्छु के बच्छ 1 + x बच्छ x² * 1 x² x² * x x³ हुन्छ ओके अब त्यसपछि यो पावर 11 भयो अब 1 + x र 1 + x भित्र कमन आयो बाँकी बच्यो x² + 1 1 + x² बच्ने भयो यो दुईटा कमन मैले ताने x² अगाडि 1 छ 1 बच्यो 11 अब म के गर्छु यो 11 लाई सेपरेट गर्छु 1 + x को पावर 11 1 + x² को पावर 11 यो क्वेशन भनेको त यही फर्मेटको क्वेशन हो नि अघि हामीले गरेका थियौं यही फर्मेटको दुईटा टर्म मल्टिप्लिकेसनमा छ भने के कसरी गर्ने भनेको थिए कोएफिसिएन्ट निकाल्ने वाला क्वेशन दुईटैको जेनरल टर्मलाई लेख्नु पर्यो यसको जेनरल टर्म भनेको 11cr x को पावर r यसको जेनरल टर्म भनेको 11cr ड्याश x को पावर 2r ड्याश अब कोएफिसिएन्ट अफ x को पावर 4 भनेको छ भनिसकेपछि यो दुईटा मल्टिप्लाइमा हुन्छ यो दुईटा जोडिन्छ भनिसकेपछि r + 2r ड्याश भनेको x को पावर हुने भयो यो दुईटा मल्टिप्लाई हुँदाखेरि r + 2r ड्याश x को पावर हुने भयो यो दुईटा मल्टिप्लाई गरेर 4 आउनु पर्यो अब हामी x को भ्यालु r को भ्यालु पुट गर्दै जाम r को भ्यालु 0 हाले मैले r को भ्यालु 0 हाले भने r ड्याश को भ्यालु 2 आउँछ राइट मैले r को भ्यालु 0 हाले भने r ड्याश को भ्यालु 2 आउँछ यो ठीक छ किनभने पोजिटिभ नम्बर आइराछ अब r को भ्यालु मैले 1 हाले भने r ड्याश को भ्यालु कति आउला त r को भ्यालु मैले 1 हाले भने 4 - 1 3 दैट इज 3/2 आउँछ भनेपछि यो हामीले लिन मिलेन किनभने फ्र्याक्सन हामीले पाइदैन लिन अब मैले r को भ्यालु 2 हाले r को भ्यालु 2 हाले भने यो यता जान्छ 4 - 2 2 हुन्छ r ड्याश को भ्यालु आउँछ 1 भनिसकेपछि यो मैले लिन पाए अब r को भ्यालु मैले 3 हाले भने पनि फ्र्याक्सनमा आउँछ त्यो हुँदैन अब लास्ट मैले r को भ्यालु 4 लिए r को भ्यालु मैले 4 लिए भने r ड्याश को भ्यालु त 0 आउँछ किनभने 4 र 4 कट्छ r ड्याश 0 हुन्छ यो ठीक छ अब मैले r को भ्यालु 5 लिए भने त 5 - 4 5 यता जान्छ 4 - 5 नेगेटिभ आउँछ त्यहाँदेखि अब मुनि कुनै पनि पोसिबल छैन भनिसकेपछि पोसिबिलिटी हाम्रो यो एउटा पोसिबिलिटी र यो एउटा पोसिबिलिटी भयो अब कोएफिसिएन्ट कसरी लेख्ने मैले भनेको थिए कोएफिसिएन्ट अफ x को पावर 4 के हुने भयो यो फर्स्टमा त यो दुईटा मल्टिप्लाई हुन्छ 11c 0 इन्टु 11c r ड्याश 2 छ प्लस फेरि 11c 2 इन्टु 11c 2 हुँदा r ड्याश कति छ 1 प्लस 11c 4 इन्टु 11c 4 हुँदा r ड्याश कति छ 0 ओके अब यो सबैलाई क्याल्कुलेट गर्ने भने लास्टमा आन्सर 990 आउँछ क्याल्कुलेट गर्ने हो भने सो 990 हाम्रो अप्सन बी मा छ सो अप्सन बी विल बी द राइट आन्सर अब हामीलाई अर्को एउटा इम्पोर्टेन्ट टपिक हेर्नु छ नम्बर अफ टर्म्स इन द एक्सपान्सन यसबाट क्वेशन आइरहेको हुन्छ नम्बर अफ टर्म्स इन द एक्सपान्सन अब एउटा सिम्पल फर्मेटको त अघि मैले भनिसकेको थिए यदि मैले x + y को पावर n x + y को पावर n को मैले एक्सपान्सन गरे भने कतिवटा टर्म्स आउँछ n + 1 वटा टर्म्स हुन्छ नि लाइक x + y को पावर 5 छ भने कतिवटा टर्म्स हुन्छ 6 वटा टर्म्स हुन्छ यो त हामीले जेनरल अघि गरेको अब लाइक यहाँनिर x + y + z को पावर n छ भने यस्तोको कसरी निकाल्ने यस्तोको निकाल्नका लागि हामीसँग फर्मुला हुन्छ एउटा n + r - 1 c r - 1 यो एकदम इम्पोर्टेन्ट फर्मुला हो अब यसमा n भनेको त यो भइहाल्यो अब यो r भनेको यो r एउटा एक्स्ट्रा फ्याक्टर आइरहेछ r भनेको यहाँ जतिवटा छ त्यो r हुन्छ लाइक 1 2 3 छ नि यहाँ 3 हुन्छ अब जस्तै यहाँनिर अब मैले यसलाई अझ जेनरलाइज फर्ममा लेखे x + y + z गर्दै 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 r टर्म्स भनेको r वटा छ यहाँनिर भने के हुने रहेछ यो हुने रहेछ
अब जस्तै मैले एउटा कुनै निकाले लेट्स से x + y + z को पावर 6 छ अरे। अब यसमा नम्बर अफ टर्म्स मैले कसरी निकाल्ने भए त? यसमा मैले फर्मुला के छ n + r - 1 c r - 1 यो फर्मुला। n भनेको कति छ 6, r भनेको के भने यहाँ कतिवटा छ एउटा दुईटा तीनटा भनिसकेपछि यो कति हुने हो 3 - 1 c 3 - 1 भनेको 2 हुने हो। 6 + 3 9 9 - 1 8 6 + 3 9 9 - 1 8 8c2 8c2 मैले कसरी गर्ने भनेको थिएँ 2 स्टेप पछाडी जाने 8 × 7 / 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 2 4 जा 8 7 4 जा 28 हो यसरी गर्न मिल्छ। ओके अब यो रिलेटेड हामी एउटा क्वेशन हेरौँ। द टोटल नम्बर अफ टर्म्स इन द एक्सपान्सन अफ x + y को पावर x + y + z को पावर 10 यो त हामी गरिदिहाल्छौँ म। यो त हामीले के भन्यौँ 10n + r भनेको 1 2 3 3 - 1 c 3 - 1 भनेको 10 + 3 13 13 - 1 12 12c2 ओके 12c2 गर्ने हो भने we get 66 so option B will be the right answer। ओके अब 12 नम्बर अब यो 12 नम्बर वाला क्वेशनको लागि अर्को एउटा फर्मुला हामी पढौँ। So polynomial in single variable having same sign यो चाहिँ कस्तोमा लाग्छ भन्दा लाइक हामीसँग एउटा कुनै पोलिनोमियल छ लाइक 4x² + 5 4x³ + 5x² + x + 1 यो त एउटा पोलिनोमियल हो। यसको डिग्री 3 छ किनभने हाईएस्ट पावर भनेको डिग्री हो। अब पोलिनोमियल इन सिंगल भेरिएबल भन्नुको मतलब हामीसँग भेरिएबल एउटा मात्रै हुनुपर्छ। यहाँ त x छ नि भेरिएबल ओके यो कन्डिसन सेटिस्फाई भयो। अब ह्याभिङ सेम साइन भन्नुको मतलब एउटै साइनले सेपरेट भएको हुनुपर्छ भने यहाँ पावर लेट्स यहाँ 6 छ अरे। अब सेम साइनले सेपरेट भन्नुको मतलब प्लस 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 ओके सेम साइनले सेपरेट भएको छ हाम्रो सेटिस्फाई भइरहेछ। अब यस्तो छ भने यसको नम्बर अफ टर्म्स निकाल्ने फर्मुला हुन्छ हाम्रो हायर डिग्री माइनस लोअर डिग्री अथवा पावर भनौँ लोअर डिग्री इन्टु इन्डेक्स प्लस 1। अब यो केसमा के हुने भयो हायर डिग्री भनेको हायर पावर कुन छ 3 माइनस लोअर डिग्री भनेको लोअर पावर कुन छ 2 इन्टु इन्डेक्स भनेको यो 6 + 1 3 - 2 भनेको 1 इन्टु 6 + 1 6 × 6 + 1 भनेको 7 भनिसकेपछि हामीले यसको एक्सपान्सन गर्यौँ भने हामीले कतिवटा टर्म पाउने रहेछौँ 7 वटा टर्म्स पाउने रहेछौँ। ओके अब यसलाई नै यहाँ एप्लाई गरौँ। यो क्वेसनमा छ द नम्बर अफ टर्म्स इन द एक्सपान्सन अफ x³ + 3x² + 4x यहाँनिर अलिकति मिस्टेक भएछ है त। लोअर डिग्री भनेको के छ हाम्रो यहाँ 1 वाला टर्म पनि छ नि भनिसकेपछि लोअर डिग्री 2 हुँदैन है। लोअर डिग्री भनेको x को लिस्ट पावर कति छ त्यो हेर्नु पर्यो हामीले। x को लिस्ट पावर कति छ यहाँनिर x को लिस्ट पावर x को पावर 0 छ नि ओके भनेपछि लोअर डिग्री 0 हुने भयो भनिसकेपछि यहाँ 3 हुने भयो 6 3 जा 18 18 + 1 19 चाहिँ हुने भयो है। हामीले हायर डिग्री भनेको x को हाइएस्ट पावर हेर्नु पर्यो लोअर डिग्री भनेको x को लिस्ट पावर हेर्नु पर्यो। लिस्ट पावर यहाँ के छ x को पावर 0 छ भनिसकेपछि यस्तो हुने भयो। ओके अब यो क्वेसन हेरौँ द नम्बर अफ टर्म्स इन द एक्सपान्सन अफ x³ + 3x² + 4x को पावर 6 भनिसकेपछि मैले के भने हायर डिग्री 3 माइनस लोअर डिग्री यहाँ x को पावर 1 मात्र छ x को पावर 0 छैन नि लिस्ट पावर अफ x भनेको 1 इन्टु इन्डेक्स 6 + 1 हुने भयो 3 - 1 2 6 2 जा 12 12 + 1 13 13 भनेको अप्सन डी इज द राइट एन्सर। अब क्वेसन नम्बर 13 हेर्नुभन्दा अगाडि अब हामीलाई अर्को एउटा इम्पोर्टेन्ट थ्योरी हेर्नु छ सम अफ कोएफिसिएन्ट्स यो एकदमै इजी छ। सम अफ कोएफिसिएन्टमा हामी के गर्ने भने पुट भेरिएबल इज इक्वल्स टु 1 भेरिएबललाई 1 पुट गरिदिने ओके लाइक x दिएको हुन्छ y दिएको हुन्छ z दिएको हुन्छ त्यसलाई हामीले 1 पुट गर्ने। अब म यसलाई क्वेसनबाट बुझाउँछु। जस्तै यहाँ सोधेको छ द सम अफ अल कोएफिसिएन्ट्स इन द एक्सपान्सन अफ ax + by को पावर n। यस्तोमा के गर्ने भने मैले भेरिएबल जतिलाई 1 पुट गर्ने भनेपछि यहाँ हामीसँग के दिएको छ ax +
by को पावर n दिएको छ। अब भ्यारिएबल भनेको x छ नि, यहाँ x र y छ, यसलाई हामीले 1 पुट गर्ने हो भने के बच्छ a + b को पावर n भनेपछि सम अफ कोएफिसिएन्ट यही हुने भयो। अप्सन बी इज द राइट आन्सर। ओके, अब क्वेसन नम्बर 14 छ। क्वेसन नम्बर 14 मैले के गरेँ, x र y लाई 1 पुट गरेँ किनभने भ्यारिएबललाई 1 पुट गर्ने त्यसले हामीलाई सम अफ कोएफिसिएन्ट्स दिन्छ। अब 14 नम्बरमा हेरौँ, इफ सम अफ कोएफिसिएन्ट्स इन द एक्सपान्सन अफ 1 - 3x + 10x² को पावर n इज a एन्ड द्याट इन द एक्सपान्सन अफ 1 + x² को पावर n इज b भनिसकेपछि 1 - 3x + 10x² को पावर n यसको सम अफ कोएफिसिएन्ट्स हामीलाई दिएको छ। सम अफ कोएफिसिएन्ट्स दिएको छ हामीलाई a। सम अफ कोएफिसिएन्ट्स मैले कसरी निकाल्ने भने भ्यारिएबल 1 पुट गर्ने, यहाँ 1 पुट गर्ने हो भने के हुन्छ 1 - 3 + 10 n इज a हुने भयो। 10 + 1 11, 11 - 3 8, 8 को पावर n इज a हुने भयो। यो एउटा आयो हामीसँग। अब अर्को दिएको छ 1 + x² को पावर n, यसको सम अफ कोएफिसिएन्ट भनेको छ। सम अफ कोएफिसिएन्ट निकाल्न के गर्ने हामीले x लाई 1 पुट गर्ने भनिसकेपछि यसको दिएको छ हामीलाई b दिएको छ सम अफ कोएफिसिएन्ट्स। सम अफ कोएफिसिएन्ट्स अफ यसलाई 1 पुट गर्ने भने 1 + 1 को पावर n इज b और 1 + 1 2 को पावर n इज b। देन हामीलाई क्वेसनमा के भनेको छ भन्दा देन भनिसकेपछि a र b मा हामीलाई रिलेसन निकाल्नु छ। अब 2 को पावर n b छ। अब म यीबाट यसलाई कन्टिन्यू गरेँ, 8 लाई म 2 को क्यूब को पावर n इज a लेखेँ भने यसलाई म 2 को पावर n को पनि क्यूब लेख्न सक्छु इज a। 2 को पावर n भनेको b, b क्यूब इज a भनिसकेपछि रिलेसन के रहेछ b क्यूब इज a भनिसकेपछि b क्यूब इज a। ओके, भनिसकेपछि 14 को a हुने रहेछ। अब चाहिँ हामीले यो दुईटा जुन सिग्मावाला क्वेसन छ त्यसलाई सल्भ गर्नु छ। त्योभन्दा अगाडि अलिकति म सानो कुरा बुझाउँछु। यहाँनिर फर्स्टमा हामीले पढेको थियौँ x + y को पावर n को एक्सपान्सन हामीले के पढेको थियौँ nc0 x को पावर n + nc1 x को पावर n - 1 y को पावर 1 + nc2 x को पावर n - 2 y को पावर 2 गर्दै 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 ncr x को पावर n - r y को पावर यो एक्सपान्सन लेखेको थियौँ नि। अब यसलाई म सिग्माको टर्ममा कसरी लेख्न सक्छु होला त, यसलाई म सिग्मा r = 0 to n ncr x को पावर n - r y को पावर r यसरी लेख्न सक्छु नि। अब कसरी भन्दाखेरि सिग्मा ओपन हुँदा सुरुमा r को भ्यालु 0 पुट हुन्छ, हामी पुट गर्छौँ यहाँनिर nc0 x को पावर n y को पावर 0 भनिसकेपछि nc0 x को पावर n हुने भयो। r को भ्यालु 0 पुट गर्दा यो टर्म आयो। त्यसपछि r को भ्यालु हामी 1 पुट गर्छौँ, r को भ्यालु 1 पुट गर्ने हो भने nc1 x को पावर n - 1 y को पावर 1 यो टर्म आउने भयो। त्यसपछि r को भ्यालु 2 पुट गर्ने भने यो आउँछ भनिसकेपछि x + y को पावर n लाई सिग्माको टर्ममा हामी यो लेख्न सक्ने रहेछौँ। र यो जुन हामी सिग्माको टर्ममा लेख्यौँ यो एकदम इम्पोर्टेन्ट छ। यहाँबाट जुन त्यो अघिको सिग्मावाला क्वेसन छ त्यसलाई हामी सल्भ गर्न सक्छौँ। अब हामी यसलाई सल्भ गरौँ। क्वेसन छ सिग्मा r = 0 to 2 6cr 3 6 - r यो हाम्रो के को फर्ममा छ हेरौँ त। सिग्मा r = 0 to n ncr x को पावर n - r y को पावर r यो फर्ममा छ नि। n को ठाउँमा छ 6, r = 0 n भनेको 6 हुने हो, अनि x भनेको 3, n - r भनेको 6 - r यहाँ छ, y को ठाउँमा छ 2, r छ भनिसकेपछि यो भनेको के हो भनेको थिएँ मैले, यो भनेको x + y को पावर n हो भनेपछि यो भनेको x + y को पावर n हो नि। भनेपछि अब यसलाई हामी रिलेट गर्ने हो भने यहाँनिर x को ठाउँमा के छ 3 छ नि, 3 + y को ठाउँमा के छ 2 छ नि, 2 को पावर n इज 5 को पावर n। 5 को पावर n भनिसकेपछि अप्सन 5 को पावर n, तर n हामीसँग कति छ 6 छ नि, ncr 6cr n = 6 भनिसकेपछि 5 को पावर 6 अप्सन ए इज द राइट आन्सर। ओके, अब यो जुन क्वेसन नम्बर 16 छ, अब यो क्वेसन नम्बर 16 लाई गरौँ। दिएको छ यहाँनिर सिग्मा r = 1 to n ncr 2 को पावर r। ओके, अब सुरुमा म यसलाई कसरी लेख्छु भन्दा नि सिग्मा r = 1 n ncr
1 को पावर n माइनस r 2 को पावर r लेख्न सक्छु नि, किनभने 1 को पावर जति नै सुकेको होस् केही फरक पर्दैन, त्यही भएर मैले 1 यो टर्म थपेँ। अब यसलाई मैले सिग्मा ओपन गरेँ भने के हुन्छ, सुरुमा r को भ्यालु 1 पुट गर्ने भने nc1 1 को पावर n माइनस 1 2 को पावर 1 प्लस r को भ्यालु 2 हाल्ने हो भने nc2 1 को पावर n माइनस 2 2 को पावर 2 प्लस n को भ्यालु 3 हाल्ने r को भ्यालु 3 हाल्ने हो भने nc3 1 को पावर n माइनस 3 प्लस 2 को पावर 3 भनिसकेपछि यो हाम्रो ठ्याक्क बाइनोमियल एक्सपान्सनकै फर्ममा छ। तर यहाँनिर एउटा टर्म मिसिङ छ। हाम्रो केबाट स्टार्ट हुन्थ्यो, nc0 x को पावर n बाट स्टार्ट हुन्थ्यो नि, तर हाम्रो यहाँ स्टार्ट छ nc1 बाट स्टार्ट छ भनिसकेपछि म त्यो टर्म यहाँ एड गर्छु। nc0 x को पावर n, x भनेको 1 भनेपछि 1 को पावर n, यो टर्म मैले थपेँ किनभने हाम्रो स्टार्टिङमा nc0 वाला टर्म पनि हुनुपर्छ। तर यहाँनिर r1 बाट स्टार्ट भएको हुनाले यहाँनिर nc1 बाट सुरु भइरहेछ। nc1 भनेको त सेकेन्ड टर्म हो नि, nc1 x को पावर n माइनस 1 y को पावर 1, nc1 x को पावर n माइनस 1 y को पावर 1, यो त सेकेन्ड टर्म हो। फर्स्ट टर्म त nc0 हुन्छ भनिसकेपछि त्यो टर्म मैले यहाँ थपेँ, तर त्यतिकै थप्न पाइदिनँ, मैले यसलाई सबट्र्याक्ट पनि गर्नु पर्यो, nc0 1 को पावर n। ओके, अब यो जुन यति एक्सपान्सन छ यो त हाम्रो बाइनोमियल एक्सपान्सन भयो x प्लस y को पावर n को फर्ममा। अब यसको के हुने रहेछ, यो x भनेको के छ 1 प्लस योसँग कम्पेरिजन गर्ने हो भने x भनेको 1 छ, y भनेको छ 2 को पावर n माइनस यति टर्म गयो। अब यो टर्म बच्यो 1 को पावर n भनेको 1, nc0 मैले भनेको थिएँ nc0 जहिले 1 हुन्छ भनिसकेपछि यो 1 हुने भयो। 2 प्लस 1 3, 3 को पावर n 3n 3 को पावर n माइनस 1 भनिसकेपछि यसको एन्सर हुने भयो 3 को पावर n माइनस 1, 3 को पावर n माइनस 1 विच इज अप्सन डी। ओके, अब हामीलाई बाइनोमियल कोइफिसिएन्ट सँग रिलेटेड सुरुमा हामी 1 प्लस x को पावर n को एक्सपान्सन लेख्छौँ। अब यो भनेको के हुन्छ भने c0 प्लस c1x प्लस c2x स्क्वायर प्लस c3x क्यूब प्लस c4x को पावर 4 एन्ड सो अन। यो 1 प्लस x को पावर n को यो कसरी आयो भन्दाखेरि यो जुन हाम्रो बाइनोमियल एक्सपान्सन छ यो छ, यसमा यसलाई 1 पुट गर्ने यसलाई x पुट गर्ने भने ठ्याक्कै यही एक्सपान्सन आउँछ। र यो जुन माथि त n छ, फर सिम्प्लिसिटी हामी यो n जति छ त्यसलाई हामी अमिट गर्छौँ, क्वेसनमा पनि अमिट गरेर दिएको हुन्छ, हामी n छ भनेर बुझ्नुपर्छ यो माथि। ओके, अब अर्को एक्सपान्सन भनेको 1 माइनस x को पावर n। ओके, यो पनि एउटा इम्पोर्टेन्ट एक्सपान्सन हो nc0। अब x को ठाउँमा हामीले माइनस x हालिरहेको छौँ नि, यहाँ प्लस x थियो यहाँ माइनस x, यहाँ माइनस x हाल्ने भने nc1 x प्लस यहाँ माइनस x हाल्ने भने त माइनस x को स्क्वायर x स्क्वायर हुन्छ भने nc2 नै हुने भयो प्लस सरी यहाँ माइनस x हाल्ने भने माइनस x को क्यूब माइनस x क्यूब भने nc3x क्यूब गर्दै जाने। बेसिकली यहाँबाट के बुझ्यौँ भने हामीले जुन इभन वाला टर्म्स छ यसको x स्क्वायर, जुन इभन वाला टर्म्स छ त्यसको अगाडि प्लस हुन्छ र अड वाला जुन टर्म छ त्यसको अगाडि माइनस हुन्छ। ओके, अब यहाँनिर यो टर्ममा मैले x को भ्यालु 1 पुट गरेँ अरे भने के हुन्छ, यो लेफ्ट ह्यान्ड साइड सरी यो राइट ह्यान्ड साइडमा यहाँनिर मैले x इजिकल्स टु 1 हालेँ, x इजिकल्स टु 1 हालेँ भने के हुन्छ होला c0 प्लस c1 प्लस c2 प्लस c3 प्लस c4, यो साइडमा मैले x इजिकल्स टु यो पुरै इक्वेसनमा, यो इक्वेसन होइन यसलाई आइडेन्टिटी भन्छ, यो जुन आइडेन्टिटी छ यसमा मैले x को भ्यालु 1 पुट गरेँ भने राइट ह्यान्ड साइडमा त x जति सबै गइहाल्यो 1 ले गर्दा अनि c0 c1 c2 c3 बच्यो, राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमा के बच्यो 1 प्लस 1 2 2 को पावर n। ओके, यो एकदम इम्पोर्टेन्ट हो, यसलाई हामी सम अफ बाइनोमियल कोइफिसिएन्ट भन्छौँ, जहिले 2n हुन्छ, सम अफ अल द बाइनोमियल कोइफिसिएन्ट्स इक्वल्स टु 2n। अब यो सेकेन्ड इक्वेसनमा मैले n इक्वल्स टु 1 हालेँ अरे सरी x इक्वल्स टु 1 हालेँ अरे भने यो राइट ह्यान्ड साइडमा के बच्छ c0 माइनस c1 प्लस c2 माइनस c3 अब c4 प्लस c4 गर्दै गर्दै लेफ्ट ह्यान्ड साइडमा 1 माइनस 1 0 हुन्छ भनेपछि 0 हुने भयो। भनेपछि यो पनि एउटा इम्पोर्टेन्ट प्रपर्टी हो, c0 माइनस c1 प्लस c2 माइनस c3 प्लस c4 गर्दै गर्दै जाने हो भने यसको समेसन 0 हुन्छ। अब चाहिँ हामीलाई सम अफ इभन र सम अफ अड कोइफिसिएन्ट्स पनि हेर्नु छ। अब c0 प्लस c2 प्लस c4 प्लस c6
गर्दै गर्दै यसको सम C1 प्लस C3 प्लस C5 गर्दै गयो भनेको मतलब यो भनेको बेसिकल्ली इभन भयो 0 2 4 6 यो इभन कोएफिसिएन्ट्स 1 3 5 यो भनेको अड कोएफिसिएन्ट्स र यसको सम भनेको दुईटैको सम बराबर हुन्छ जसको भ्यालु हुन्छ 2 को पावर n - 1 ओके यो पनि सोधिरा हुन्छ यो पनि एकदम इम्पोर्टेन्ट हो ओके अब त्यसपछि हामी 1 प्लस x को पावर n को एक्सपान्सन हेर्छौँ अहिलेसम्म हामीले जति पनि एक्सपान्सन हेर्यौँ जसमा n त नेचुरल नम्बर हुनु पर्थ्यो अब 1 प्लस x को पावर n को एक्सपान्सन मैले अहिले भर्खर लेखेको थिएँ c0 प्लस c1x प्लस c2x² प्लस c3x³ गर्दै गर्दै जाने ओके अब यसमा मैले के भनेको थिएँ यो n के हुनु पर्थ्यो अरे नेचुरल नम्बर n नेचुरल नम्बर ओके अब हामी n नेचुरल नम्बर नभएर n यदि फ्र्याक्सनल नम्बर अथवा नेगेटिभ इन्डेक्स छ अथवा फ्र्याक्सन या नेगेटिभ नम्बर छ भने त्यसको एक्सपान्सन हामी लेख्न गइरहेछौँ when n is natural number is not natural number and n is fractional or negative यदि n फ्र्याक्सनल or नेगेटिभ छ भने 1 प्लस x को पावर n को एक्सपान्सन हुन्छ अब nc0 भनेको के हुन्छ भनेको थिएँ मैले nc0 जहिले पनि 1 हुन्छ प्लस nc1 भनेको जहिले n हुन्छ भनिसकेपछि c1 लाई n ले रिप्लेस गर्ने nx प्लस त्यसपछि c2 nc2 भनेको के हुन्छ मैले के भनेको थिएँ 2 स्टेप पछाडि जाने n इन्टु n - 1 2 स्टेप पछाडि गए डिभाइडेड बाइ यसको फ्याक्टोरियल आन्छ 2 फ्याक्टोरियल यो भनेको n - 1 अपन 2 फ्याक्टोरियल इन्टु x² जस्ताको त्यस्तै प्लस अब यहाँ चाहिँ c3 भनेको 3 स्टेप पछाडि जाने n - 1 n - 2 डिभाइडेड बाइ 3 फ्याक्टोरियल इन्टु x³ सो यो एक्सपान्सन याद हुनु पर्यो गर्दै गर्दै यो इन्फाइनाइटसम्म जान्छ अब यो एक्सपान्सन याद गर्नु पर्यो 1 प्लस nx को एक्सपान्सन भनेको 1 प्लस x को पावर n को एक्सपान्सन भनेको 1 प्लस nx प्लस n इन्टु n - 1 2 फ्याक्टोरियल x² n n - 1 n - 2 3 फ्याक्टोरियल अपन x 3 फ्याक्टोरियल इन्टु x³ यहाँ जति छ त्यसकै फ्याक्टोरियल मुनि हुन्छ यहाँ जति छ त्यसकै फ्याक्टोरियल मुनि हुन्छ अब यो लाग्ने कन्डिसन हुन्छ यसको लागि जुन यो x वाला टर्म छ 1 प्लस पछि यो जुन टर्म छ यसको मोडको भ्यालु लेस देन 1 हुनुपर्छ अब लेस देन 1 किन हुनुपर्छ भन्दा यदि ए लेस देन 1 भएन भने यो जुन सिरिज छ यो डाइभर्जेन्ट सिरिज हुन्छ यसको भ्यालु इन्फाइनाइटतिर 10 हुन्छ अब मोड अफ x लेस देन 1 भयो भने सिरिज कन्भर्जेन्ट हुन्छ त्यही भएर हाम्रो यो जुन मोड अफ x छ जुन यो x वाला भ्यालु छ प्लस पछि यो जुन x वाला भ्यालु छ त्यसको न्युमेरिकल भ्यालु लेस देन 1 हुनुपर्छ ओके यो कन्सेप्ट भयो अब यो कन्सेप्टमा बेसिसको हामी एउटा क्वेसन गरौँ सुरुमा म 18 नम्बरको गर्छु के भनेको छ भन्दा 18 नम्बरको हेरौँ क्वेसन इफ n इज फ्र्याक्सनल देन द एक्सपान्सन अफ 2 प्लस x को पावर n इज भ्यालिड 2 प्लस x को पावर n वाला यो जुन एक्सपान्सन छ यो कतिखेर भ्यालिड हुन्छ यदि n फ्र्याक्सनल छ भने क्वेसनले n लाई फ्र्याक्सनल भनेको छ अब यो एक्सपान्सन कतिखेर भ्यालिड हुन्छ मैले के भने 1 प्लस x को फर्ममा छ भने यो जुन x छ यसको मोड लेस देन 1 हुनुपर्छ अब सुरुमा त यो 1 प्लस को फर्ममा छैन के गर्छु म 2 कमन तान्छु 2 कमन ताने भने 1 प्लस x/2 को पावर n बच्यो नि 2 कमन ताने भने अब यो 2 को पावर n बाहिर आयो 1 प्लस x/2 को पावर n अब यो एक्सपान्सन त 1 प्लस x टाइपको फर्ममा छ नि यसको लागि के हुनुपर्छ यो जुन प्लस पछिको टर्म छ यो यसको मोड लेस देन 1 हुनुपर्छ भनिसकेपछि के हुने भयो मोड अफ x/2 should be less than 1 के हुनु भयो मोड अफ x इज लेस देन 2 हुने भने हो भनिसकेपछि मोड अफ यो के गरे मोड त सेपरेट हुन्छ मोड अफ x बाइ मोड अफ 2 क्रस मल्टिप्लाई गरेको मोड अफ x लेस देन 2 मोड अफ x लेस देन 2 भयो भने मात्र यो एक्सपान्सन भ्यालिड हुन्छ भनिसकेपछि हाम्रो अप्सन छ अप्सन नम्बर ए अब त्यसपछि क्वेसन नम्बर 19 छ द एक्सपान्सन अफ 9 - 4x² को पावर 1/2 इज भ्यालिड फर ओके यहाँ हामीलाई दिएको छ 9 - 4x² को पावर 1/2 अब यो एक्सपान्सन कतिखेर भ्यालिड हुन्छ अब हामीलाई यहाँ अलरेडी दिएको छ फ्र्याक्सनल इन्डेक्स भनिसकेपछि यदि 1 प्लस x को पावर n को फर्ममा छ भने मोड अफ x
लेस देन 1 हुनुपर्छ हाम्रो एक्सपान्सन भ्यालिड हुनलाई। अब त्यसलाई हामी त्यही फर्ममा लान्छौँ, अघिको जस्तै टेक्निक लगाउने। मैले n कमन ताने भने 1 माइनस 4/9 एक्स स्क्वायर को पावर 1/2, यो भनेको के हुने भयो 9 को पावर 1/2 भयो 1 प्लस माइनस 4/9 एक्स स्क्वायर को पावर 1/2। ओके, अब यो भनेको हाम्रो कुन फर्ममा छ त 1 प्लस एक्स को पावर n। यसको लागि के हुनुपर्छ मोड अफ एक्स लेस देन 1 हुनुपर्छ। भनिसकेपछि मोड अफ एक्स भनेको प्लस पछिको टर्म भनेको एक्स हुने भयो। भनिसकेपछि मोड अफ माइनस 4/9 एक्स स्क्वायर सुड बी लेस देन 1 भनिसकेपछि अब के हुने भयो यो भनेको मोड अफ माइनस 4/9 इन्टु मोड अफ एक्स स्क्वायर सुड बी लेस देन 1। मोड अफ माइनस 4/9 मोडले त पोजिटिभ बनाउँछ भनिसकेपछि 4/9 mod of x square should be less than 1 or mod of x square should be less than 9/4। अब mod of x square भन्नु र mod of x को होल स्क्वायर भन्नु, यो स्क्वायर यता गएर रुट भयो भने mod of x should be less than 3/2। अब फेरि यहाँ प्लस माइनस लिने होइन, किनभने x स्क्वायर यो mod of x जहिले पोजिटिभ हुन्छ, त्यही भएर यता पोजिटिभ भ्यालु नै लिनुपर्छ। अब mod of x लेस देन यो छ भने हामीले एउटा प्रोपर्टी पढेको छौँ, हामीलाई एउटा प्रोपर्टी थाहा छ। यदि mod of x लेस देन a छ भने के लेख्न सक्छौँ माइनस a लेस देन x लेस देन mod of x लेस देन a छ भने माइनस a लेस देन x लेस देन a यो लेख्न सक्छौँ। भनिसकेपछि mod of x लेस देन 3/2 छ भने हामी के लेख्छौँ माइनस 3/2 लेस देन x लेस देन 3/2 भनिसकेपछि x को भ्यालु यो रेन्जमा छ भने मात्र यो एक्सपान्सन हाम्रो भ्यालिड हुन्छ। भनिसकेपछि हाम्रो अप्सन छ हाम्रो माइनस 3/2 लेस देन x लेस देन 3/2 भनिसकेपछि हाम्रो अप्सन सी विल बी करेक्ट एन्सर। अब त्यसपछि अर्को क्वेसन छ द कोएफिसिएन्ट अफ एक्स क्यूब इन द एक्सपान्सन अफ 1 प्लस 3x को होल स्क्वायर डिवाइडेड बाई 1 माइनस 2x। ओके, यो हाम्रो 17 नम्बरमा छ, 17 नम्बर। अब यो भनेको 1 प्लस 3x को स्क्वायर डिवाइडेड बाई 1 माइनस 2x। यसलाई म 1 प्लस 3x को स्क्वायर 1 प्लस 2x को पावर माइनस 1 लेख्न सक्छु नि। ओके, अब यो दुईटा मैले सुरुमा अब यसलाई म एक्सपान्ड गर्छु। यो भनेको 1 प्लस a प्लस b होल स्क्वायर को फर्मुला लगाउने हो भने 3 2 जा 6x प्लस 3 3 जा 9x स्क्वायर यो भयो। अब यो भनेको के हो 1 प्लस x को पावर n को एक्सपान्सन लगाउने हो भने हामी एक्सपान्सन लगाऊँ है त। 1 प्लस x को पावर n को एक्सपान्सन सुरुमा म यहाँ फर्मुला लेखिदिइहाल्छु, याद छैन भने 1 प्लस x को पावर n को फर्मुला के हुन्थ्यो 1 प्लस nx प्लस n इन्टु n माइनस 1 x स्क्वायर सरी 2 फ्याक्टोरियल इन्टु x स्क्वायर प्लस n माइनस 1 n माइनस 2 x क्यूब अपन 3 फ्याक्टोरियल। ओके, अब 1 प्लस यो भनेको n माइनस 1 x भनेको यहाँ माइनस छ है, x भनेको यो पुरै टर्म भनेपछि माइनस 2x 1 प्लस nx भयो प्लस 1 प्लस nx भयो, यो 1 प्लस nx। अब n माइनस 1 x स्क्वायर अपन 2 फ्याक्टोरियल n भनेको माइनस 1 n माइनस 1 भनेको माइनस 1 माइनस 1 माइनस 2 x स्क्वायर भनेको यो पुरै टर्मको स्क्वायर गर्ने हो भने 4x स्क्वायर अपन 2 फ्याक्टोरियल त्यसपछि प्लस n मैले तीनवटा टर्म मात्र लेख्दैछु, तीनवटा टर्मसम्म मात्र लेख्दैछु। त्यसपछि n भनेको फेरि माइनस 1 n माइनस 1 माइनस 2 n माइनस 2 माइनस 3 भयो। अनि x क्यूब भनेको यो भनेको माइनस 8x क्यूब डिवाइडेड बाई 3 फ्याक्टोरियल हुने भयो। गर्दै गर्दै यो जान्छ। अब हामीलाई सुरुमा हेरौँ क्वेसनले हामीलाई x क्यूब को कोएफिसिएन्ट सोधिरहेछ, यो हामीलाई याद गर्नु पर्यो। x क्यूब को कोएफिसिएन्ट सोधेको छ। अब 1 प्लस 6x प्लस 9x स्क्वायर। अब यो साइडमा सिम्प्लिफाई गरे भने 1 प्लस माइनस माइनस प्लस 2x प्लस यो 2 1 जा 2 माइनस माइनस प्लस यो र यो कटिहाल्यो 4x स्क्वायर र यहाँ प्लस अब यो साइडमा माइनस माइनस प्लस माइनस इन्टु माइनस प्लस भनेपछि प्लस भयो ओभरअल यहाँनिर 3 2 जा 6 र यो 3 फ्याक्टोरियल यो सबै कट्यो यहाँनिर, यो माइनस पनि कट्यो। भनिसकेपछि यहाँ 8x क्यूब बच्यो कस्ट। अब हामीलाई x क्यूब निकाल्नु छ, x क्यूब को कोएफिसिएन्ट निकाल्नुपर्छ। भनिसकेपछि कोएफिसिएन्ट अफ x क्यूब। अब हामी यहाँ x क्यूब कसरी जेनेरेट गर्छौँ, यदि 1 यो त सबै टर्महरू एकअर्कासँग मल्टिप्लाई भइसकेपछि 1 यदि 8 सँग मल्टिप्लाई भइदियो भने यहाँ x क्यूब छ नि 8x क्यूब इन्टु 1 8 हुन्छ। भनिसकेपछि एउटा कोएफिसिएन्ट 8 आउने हो। त्यसपछि प्लस अब यदि यो 6x हाम्रो 4x स्क्वायरसँग मल्टिप्लाई भइदियो भने के हुन्छ x इन्टु x इन्टु x स्क्वायर x क्यूब हुन्छ 6 4 जा 24 हुन्छ, यो 24
प्लस अब यो 9x² योसँग मल्टिप्लाई भइदियो भने के हुन्छ x² इन्टु x क्युब हामीलाई x क्युबै जेनेरेट गर्नु छ 9 2 जा 18 हुने भयो कोएफिसिएन्ट ओके अब यति आयो कोएफिसिएन्ट अब यसको सम गर्ने हो भने 24 प्लस 8 भनेको 32 32 र 8 ले 50 ओके यो 50 आउने भयो भनिसकेपछि कोएफिसिएन्ट अफ x क्युब भनेको 50 हुने भयो यति कम्प्लिट गरिसकेपछि अब हाम्रो बाइनोमियल एक्सपान्सनको लास्ट टपिक रह्यो जसलाई हामी सम अफ बाइनोमियल अथवा सम अफ बाइनोमियल कोएफिसिएन्ट अथवा बाइनोमियल सिरिज अब क्वेसन नम्बर 20 हेरौँ सुरुमा क्वेसन नम्बर 20 मा छ C0 C2 C1 C3 C2 C4 Cn-2 Cn अब यसको लागि एउटा सानो म थ्योरी भनिदिइहाल्छु यदि यस्तो छ यहाँबाट हामीले के कुरा नोटिस गर्छौं भने नि यो जुन मुनिको इन्डेक्सहरु छ 2 - 0 यो डिफरेन्स 2 छ 3 - 1 यसको डिफरेन्स 2 छ 4 - 2 यसको डिफरेन्स 2 छ भनिसकेपछि डिफरेन्स कन्स्टेन्ट छ यदि डिफरेन्स कन्स्टेन्ट छ भने र यो सम निकाल्नु छ नि प्लस छ हामीसँग एउटा सिरिज हो यसको सम निकाल्नु छ क्वेशनले सोधिरहेछ यदि डिफरेन्स कन्स्टेन्ट छ भने यस्तो केसमा हामी एउटा फर्मुला लगाउन सक्छौं 2n फ्याक्टोरियल अपन n - r फ्याक्टोरियल इन्टु n + r फ्याक्टोरियल यदि डिफरेन्स कन्स्टेन्ट छ भने यस्तो सिरिजको डिफरेन्स कन्स्टेन्ट छ भने यो फर्मुला लगाउँछौं यसमा r भनेको डिफरेन्स हो फ्रेन्ड्स अब यसमा के हुने रहेछ भन्नु त अब यसमा हाम्रो 2n फ्याक्टोरियल अपन n माइनस अब जस्तै यहाँ डिफरेन्स के छ 2 छ भनिसकेपछि n - 2 फ्याक्टोरियल फर्मुला अनुसार n - r फ्याक्टोरियल n + r फ्याक्टोरियल भनिसकेपछि डिफरेन्स 2 छ n - 2 फ्याक्टोरियल इन्टु n + 2 फ्याक्टोरियल भनिसकेपछि यसको सम यो हुने रहेछ ओके अब लाइक अब यसको एउटा यस्तै टाइपको एउटा क्वेशन हुन्छ लाइक C0 को स्क्वायर प्लस C1 को स्क्वायर प्लस C2 को स्क्वायर प्लस C3 को स्क्वायर गर्दै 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 Cn को स्क्वायर यस्तो क्वेशन देखेको होला अब यसलाई म यही कन्सेप्टबाट कसरी गर्न सक्छु C0 लाई म C0 * C0 लेख्छु C1 स्क्वायर लाई C1 * C1 C2 स्क्वायर लाई C2 * C2 C3 स्क्वायर लाई C3 * C3 गर्दै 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 लेख्न सक्छु अब यहाँ डिफरेन्स कन्स्टेन्ट छ नि 0 - 0 0 1 - 1 0 2 - 2 0 3 - 3 0 यो डिफरेन्स कन्स्टेन्ट छ भनिसकेपछि यसको सम कति हुने रहेछ त 2n फ्याक्टोरियल n - r भनेको डिफरेन्स 0 छ भनिसकेपछि n - 0 फ्याक्टोरियल n + 0 फ्याक्टोरियल इक्वल्स टु 2n फ्याक्टोरियल डिवाइडेड बाइ यो भनेको n फ्याक्टोरियल को स्क्वायर ओके भनिसकेपछि यसरी गर्न मिल्ने रहेछ अब त्यसपछि हामी क्वेशन नम्बर 21 मा क्वेशन नम्बर 21 आउनु भन्दा अगाडि सुरुमा एउटा सानो थ्योरी भन्छु म क्वेशन नम्बर 21 सँगै रिलेटेड यदि हाम्रो A0 C0 प्लस A1 C1 प्लस A2 C2 प्लस A3 C3 यो टाइपको सम छ र यो जुन A0 A1 A2 A3 छ नि A0 A1 A2 A3 यदि यो R in AP भनेको अर्थमेटिक सिरिज डिफरेन्स कन्स्टेन्ट छ बेसिकली A1 minus A0 कन्स्टेन्ट छ A2 minus A1 कन्स्टेन्ट छ A3 minus A2 कन्स्टेन्ट छ बेसिकली अर्थमेटिक प्रोग्रेसन या अर्थमेटिक सिरिजमा छ भने यस्तोको समको फर्मुला हामी डाइरेक्ट लेख्न सक्छौं 2a0 plus nd to the power n minus 1 अब यसमा a0 भनेको के हो a0 भनेको फर्स्ट टर्म n भनेको n भइहाल्यो d भनेको के हो कमन डिफरेन्स के भने मैले फर्मुला 2a0 plus nd to the power n minus 1 यो a0 भनेको फर्स्ट टर्म र d भनेको कमन डिफरेन्स ओके अब यसलाई हामी यसमा एप्लाई गरौँ यहाँ के छ c0 plus 3c1 plus 5c2 गर्दै गर्दै 2n plus 1 अब यसमा अगाडि 1 छ 135 यो त अर्थमेटिक प्रोग्रेसनमा छ किनभने 3 minus 1 2 5 minus 3 2 भनिसकेपछि यो अर्थमेटिक प्रोग्रेसनमा छ अब यसको फर्मुला मैले डाइरेक्ट के भनेको थिए अहिले a0 भनेको फर्स्ट टर्म प्लस n इन्टु d कमन डिफरेन्स यसमा के छ कमन डिफरेन्स भनेको 3 minus 1 2 2 छ नि ओके यहाँनिर मैले के भनेको थिएँ फर्मुला 2a0 प्लस nd भनेको थिएँ नि भनिसकेपछि 2 इन्टु a0 भनेको फर्स्ट टर्म a0 फर्स्ट टर्म प्लस n d भनेको कमन डिफरेन्स के छ 3 minus 1 2 इन्टु 2 को पावर n minus 1 यही फर्मुला भनेको थिएँ मैले 2a0 प्लस nd 2 को पावर n minus 1 a0 भनेको फर्स्ट टर्म
एनडी टु द पावर एन माइनस 1 फर्स्ट टर्म भनेको यो सिरिज जुन छ 135 यो कोइफिसिएन्टले सरी यो अगाडि कन्स्टेन्टहरूले बनेको सिरिज छ त्यो भयो हैन। अब यो भनेको 2 प्लस 2n भनिसकेपछि अगाडि 2 कमन तान्यो भने n प्लस 1 टु द पावर n माइनस 1 भनिसकेपछि के भयो n प्लस 1 इन्टु 2 को पावर n हुने भयो भनिसकेपछि अप्सन डी इज द राइट एन्सर। ओके अब यहाँसम्म हामीले फर्मुला र कन्सेप्ट लगाएर गऱ्यौँ हैन। अब क्वेसन नम्बर 22 देखि हामी n को भ्यालु पुट गरेर गर्छौँ। अब n को भ्यालु पुट गर्न के गर्नुपर्छ भने जस्तै क्वेसन नम्बर 22 मा हेरौँ। क्वेसन नम्बर 22 छ सिरिज दिएको छ हामीलाई। क्वेसन नम्बर 22 को सिरिज छ c0 प्लस c2/3 प्लस c4/5 प्लस c6/7 प्लस गर्दै अब के गर्छौँ भने हामी n को भ्यालु सपोज गर्छौँ। लाइक मैले n = 2 लिए है एज्युम गरेँ। अब n = 2 लिँदा हामी के गर्छौँ भने c2 कहाँसम्म छ त्योसम्मको सम मात्र लिन्छौँ। यहाँनिर c2 यहाँसम्म छ नि भनिसकेपछि हामीले यति सम मात्र लिन्छौँ। यो पछाडि के छ हामीलाई मतलब हुँदैन, पछाडि हामी छोडिदिन्छौँ। n2 लिइसकेपछि हामी c2 सम्म मात्र लिन्छौँ। n2 लिइसकेपछि यो त यो हामीलाई थाहा छ nc0 nc2 भनिसकेपछि अब यति सम मात्र हामी निकाल्छौँ। nc0 भनेको 2c0 प्लस nc2 भनेको 2c2/3 मैले 2c0 अघि भनेको थिएँ यसको भ्यालु 1 हुन्छ। 2c2 भनेको ncn को भ्यालु पनि जहिले 1 हुन्छ भनेपछि 1/3 यो गर्ने भने 3 भनेको 4/3 आउने भयो। अब हामी के गर्छौँ अप्सनमा n को भ्यालु 2 हाल्छौँ जुनले 4/3 दिन्छ हाम्रो त्यो एन्सर राइट हुन्छ। ओके अब मैले n को भ्यालु के हाल्ने भने n को भ्यालु 2 हाल्ने भने अप्सनमा यहाँ छ अप्सन n को भ्यालु 2 हाल्ने भने 2 + 1 3 8 डिवाइडेड 2 + 1 3 भएन यो अप्सन मिलेन। अब n को भ्यालु 2 हाल्ने भने 8 डिवाइडेड बाइ यो भनेको 2 दियो यो पनि भएन। हामीलाई कति आउनु छ 4/3 आउनु छ हामीलाई। अब n को भ्यालु मैले के हाल्नु छ सकेपछि यो 4 डिवाइडेड बाइ 2 + 1 3 भनिसकेपछि अप्सन सी ले राइट एन्सर दियो। अब डी पनि चेक गरौँ। डी मा मैले हाले भने 8 डिवाइडेड बाइ 2 - 1 1 8 दियो यो पनि भएन भनिसकेपछि अप्सन सी राइट हुने भयो। ओके अब यहाँ कसैले एक थोक यहाँनिर एउटा कन्फ्युजन आउन सक्छ यदि मैले n = 3 लियो भने मैले कहाँसम्मको सिरिज लिने भन्ने हुन्छ किनभने यहाँनिर त 3 त छैन। अब त्यस्तो गर्दा हामी 3 सम्म लिनु पर्थ्यो तर यहाँ 3 छैन तर 3 लाई हामी एक्सिड गर्न पाउँदैनौँ। लाइक n = 3 लियौँ भने हामीले c4 सँग जान पाउँदैनौँ भनिसकेपछि मैले n = 3 लिएँ भने मैले 3 या 3 भन्दा कमसम्म हेर्नुपर्छ। 3 त छैन यहाँनिर यो सिरिजमा 3 भन्दा जस्ट कम कुन छ c2 छ नि c3 त छैन c4 लिन पाइँदैन 3 लाई एक्सिड गर्न पाइएन c2 छ भनिसकेपछि मैले 3 लिएँ भने पनि मैले यही सिरिज लिनुपर्छ। ओके अब अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 23 क्वेसन नम्बर 23 छ हाम्रो c0 a-1 c1 a-2 अब यस्तो यहाँनिर a छ नि यहाँ न्युमेरिकल भ्यालु त छ 1 2 हरू यिनीहरू न्युमेरिकल भ्यालु भयो। अब यहाँ एउटा कन्स्टेन्ट पनि छ a यो त यो भेरिएबल छ नि a। अब यस्तो केसमा हामी n को भ्यालु जेनरली > 2 एज्युम गर्छौँ। यदि हामीले n को भ्यालु 0 वा 1 हाल्यौँ भने एन्सर अलिकति नमिल्न पनि सक्छ त्यही भएर बेटर टु युज n > 2। ओके मैले n को भ्यालु 2 हालेँ है त n को भ्यालु 2 हालेँ भने मैले कहाँसम्मको सिरिज लिनु पर्यो c2 सम्म लिनु पर्यो भनेपछि मैले यति लिनु पर्यो। पछाडि जे छ मलाई मतलब छैन पछाडि काट्दिने मैले n = 2 एज्युम गरेँ है n = 2 एज्युम गरेँ भने मैले c2 सम्म लिनु पर्यो भनिसकेपछि मैले यति सिरिजको सम निकाल्छु। अब यति सिरिजको सम के छ भन्दा n = 2 एज्युम गर्ने भने के छ a * 2c0 minus a-1 * 2c1 plus a-2 * 2c2 किनभने यहाँ त यन हो nc0 nc1 nc2 n2 एज्युम गऱ्यौँ c2 सम्म लिएँ मैले। अब 2c0 भनेको 1 हुन्छ माइनस a-1 2c1 भनेको 2 हुन्छ a-2 2c2 भनेको 1 हुन्छ। यस्तो आउनुपर्छ nc1 nc0 nc1 भनेको यस्तो एकदम याद हुनुपर्छ। अब a-1 मल्टिप्लाई गर्ने भने -2a + 2 प्लस a-2 ओके। अब के भयो यहाँनिर 2a - 2 a-1 होइन सरी मल्टिप्लाई गरेको रङ भएछ a * a -2a + 2 प्लस a - 2 ओके। अब यो 2 र 2 कटो a + a 2a a कटो 2a भनिसकेपछि एन्सर 0 आयो। अब हामीले अप्सनमा n = 2 आउँदा 0 आउनु पर्यो। ओके अब
अब मैले n इजिकल्स टु 2 हालेँ भने यो 0 आउँदैन, यो पनि 0 आउँदैन, यो पनि 0 आउँदैन भनिसकेपछि हामीसँग अप्सन अलरेडी 0 छ भनिसकेपछि एन्सर यही हुने भयो। ओके, अब क्वेसन नम्बर 24 छ C1/C0 2C2/C1 3C3/C2 गर्दै गर्दै छ। अब यसमा के गरेँ मैले n को भ्यालु 2 नै एज्युम गरेँ। n को भ्यालु 2 एज्युम गरेँ भने म म्याक्सिमम 2 सम्म जान सक्छु, यहाँसम्म जान सक्छु, यहाँ छ 2। अब कसैले सोच्ला यो थर्ड टर्ममा पनि त 2 छ नि, तर यहाँ त 3 छ। मैले के भने n 2 लिइसकेपछि हामी 3 सम्म जानै पाउँदैनौँ। यो यो टर्म पनि मैले इन्क्लुड गरेँ भने यहाँ त 3 छ, 3 हामी जान पाउँदैनौँ। n इजिकल्स टु 2 सम्म मात्र जान पाउँछौँ भनिसकेपछि मैले यो दुईटा टर्मको सम निकाल्नु पर्यो। भनिसकेपछि यो के छ 2C1/2C0 प्लस 2C2/2C1 2C1 2 2C0 1 प्लस 2C2 भनेको 1 2C1 भनेको 2 यो 2C2 यो मुनि है, यो बेसमा हो। ओके, यो भनेको 2 भयो 2 2C2 भनेको के हुने भयो 2C2 भनेको 1 हुने भयो। 2 2 कट्यो 2 प्लस 1 इजिकल्स टु 3 आउने भयो। बेसिकली यतिको सम गऱ्यो भने 3 आयो। अब अप्सनमा हामीलाई n इजिकल्स टु 2 हाल्दाखेरि 3 आउनु पर्यो। अब मैले n इजिकल्स 2 हालेँ भने यो 3 आउँदैन, यो कति आउँछ होला 2 2 जा 4 इन्टु 2 प्लस 2 4 डिभाइडेड बाई 3, यो पनि आएन। अब यहाँ हाल्ने भने 2 को स्क्वायर माइनस 2 2 2 जा 4 माइनस 2 इजिकल्स टु 2, यो पनि आएन। अब यसमा 2 इन्टु 2 प्लस 1 3 डिभाइडेड बाई 2 2 र 2 कटो 3 आयो भनिसकेपछि हामीलाई कति आउनु छ 3 नै आउनु छ नि। 3 नै आयो भनिसकेपछि अप्सन डी इज द राइट एन्सर। ओके, अब क्वेसन नम्बर 25 छ। क्वेसन नम्बर 25 मा म फेरि त्यही हाम्रो मेथड भनेको n लाई एज्युम गर्ने। n इक्वल्स 2 मैले एज्युम गरेँ। n इक्वल्स 2 एज्युम गरिसकेपछि मैले n इक्वल्स 2 होइन, मैले n इक्वल्स 1 पनि एज्युम गर्न सक्छु। लाइक मैले क्वेसनमा लेट्स से 1 एज्युम गरेँ अरे, एज्युम जे पनि गर्न पाइन्छ। सिम्प्लिसिटी जुनले सिम्पल हुन्छ, सिम्पली सल्भ हुन्छ, त्यही एज्युम गर्ने हो। लाइक मैले n इक्वल्स 1 लिएँ भने मैले यति टर्मसम्म लिनु पर्यो, C1 सम्म लिनु पर्यो। ओके, अब यतिको सम गर्ने हो भने 1C0 को स्क्वायर प्लस 2 इन्टु 1C1 को स्क्वायर 1C0 1 को स्क्वायर प्लस 2 इन्टु 1C1 भनेको 1 को स्क्वायर भनेपछि 1 प्लस 2 इजिकल्स टु 3 आउने भयो। अब मैले n इजिकल्स टु 1 हाल्दा एन्सरमा 3 आउनु पर्यो। ओके, अब यहाँ हेरौँ n इक्वल्स 1 सुरुमा म अप्सन एमा हेर्छु। अप्सन एमा छ हाम्रो 2 इन्टु 1 प्लस 1 अनि 2C1 n को भ्यालु 1 हाल्दा 3 इन्टु 2 इजिकल्स टु 6, यो भएन। अप्सन बीमा जाम 2 इन्टु 1 माइनस 1, यो भनेको 2C1 नै हुने भयो, भनेको 2C1 विच इजिकल्स टु 2, यो पनि भएन। अप्सन सीमा जाने हो भने n/2, n भनेको कति छ हामीसँग, n भनेको 1/2 प्लस 1 2C छ 1 विच इजिकल्स टु 2, यो भनेको 3/2 इन्टु 2C1 भनेको 2 2 र 2 कटो 3 भनिसकेपछि हाम्रो एन्सर कति आयो 3 आयो नि। यहाँ पनि 3 छ, यहाँ पनि 3 आयो भनिसकेपछि अप्सन सी राइट हुनेछ। अब म अप्सन डी पनि चेक गराइदिन्छु। n कति छ हामीसँग 1 1/2 माइनस 1 2C1, यो भनेको माइनस 1/2 इन्टु 2 इजिकल्स टु -1 आयो। -1 आयो, मिलेन भनिसकेपछि हाम्रो अप्सन सी नै राइट हुनेछ। ओके, दिस वाज आवर लास्ट क्वेसन। अब यति गरिसकेपछि हामीले बाइनोमियल थ्योरमको लगभग सबै थ्योरी र क्वेसन्सहरू पनि कम्प्लिट गऱ्यौँ। सबै प्याटर्न प्रायः मैले 90 to 95% प्याटर्नको क्वेसनहरू मैले सल्भ गरेँ। अब यति रिभिजन गर्ने हो भने लगभग बाइनोमियल थ्योरमको अलमोस्ट सबै क्वेसन सल्भ हुन्छ। र अब केही टिपिकल क्वेसन्सहरू हुन्छ जसमा चाहिँ हामीले अहिले जति थ्योरी गऱ्यौँ प्लस जति क्वेसन्सहरू गऱ्यौँ त्यो एप्रोचभन्दा अलिकति डिफ्रेन्ट एप्रोच लाग्ने क्वेसन्सहरू हुन्छ। अब त्यसको चाहिँ मैले नेक्स्ट भिडियो बनाएँ भने म त्यसमा गर्दै